Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. सन्चै छ ठिक छ आज सबजनाले सोचे होला कि सर ढिलो आउनुहुन्छ होला हैन त्यही भएर ढिलो आउँछ हैन 3-4 मिनेट कुरामै म चाहिँ आफ्नो टाइममै आउँछु आजदेखि धेरै इन्ट्रेस्टिङ टपिकहरु स्टार्ट हुँदैछ जस धेरै नै मजा आउँछ मर्फोलोजी घरमा तिमीले पढ्न पर्दैन डोन्ट वरी म यही गकाइदिन्छु हैन निमोनिक्स नि दिनु है हस् ओके सबभन्दा अगाडिको च्याप्टर के हो रुट हो है ल सबभन्दा अगाडि भन जुन रुट छ नि रुट केबाट डेभलप हुन्छ है द रुट डेभलप्स फ्रम अप्सन ए मा रेडिकल अप्सन ए मा रेडिकल अप्सन बी मा RADICAL के हुन्छ आन्सर भन अप्सन ए कि अप्सन बी ए भेरी गुड है के हुन्छ आन्सर ए है के हुन्छ आन्सर ए है सुन यता यो जुन तलको रेडिकल छ नि यो तलको रेडिकलबाट थाहा छ के डेभलप हुन्छ यल फर लिफ है र माथिको रेडिकलबाट के डेभलप हुन्छ भन रुट डेभलप हुन्छ के डेभलप हुन्छ रुट है कहिले पनि नझुकिने है बुझ्यौ नि अब सुन है जुन यो सीड हुन्छ नि सीडमा के हुन्छ कोटिलेडनहरु हुन्छ फेरि भन के हुन्छ कोटिलेडनहरु हुन्छ है कोटिलेडनमा दुईवटा पार्ट हुन्छ एउटा भनेको प्लुम्युल अर्को भनेको रेडिकल फेरि भन एउटा भनेको प्लुम्युल अर्को भनेको रेडिकल जुन यो प्लुम्युल छ नि यो प्लुम्युलबाट के को ओरिजिन हुन्छ छिटो भन सुट भेरी गुड है प्लुम्युलबाट के को ओरिजिन हुन्छ सुटको र रेडिकलबाट के को ओरिजिन हुन्छ रुटको बुझ्यौ नि है कुन रेडिकल CLE है CAL फेरि हैन बुझ्यौ नि अब सुन है जुन यो रुट हुन्छ नि यो रुट भनेको कस्तो हुन्छ डिसेन्डिङ पार्ट अफ के हो भन डिसेन्डिङ पार्ट अफ प्लान्ट हो है रुट भनेको के हो भन डिसेन्डिङ पार्ट अफ प्लान्ट है डिसेन्डिङ पार्ट यो त थाहा छ नि डिसेन्डिङ पार्ट अफ प्लान्ट यसमा नोड हुने कि नहुने नोड एन्ड इन्टरनोड हुने कि नहुने हुँदैन लिव्स हुने कि नहुने है बर्ड्स हुने कि नहुने हामी लेख्न पाउँछौं रुट इज द डिसेन्डिङ अर्गन अफ प्लान्ट है डिसेन्डिङ अर्गन अफ प्लान्ट विदाउट नोड एन्ड इन्टरनोड है के रे भन विदाउट नोड्स एन्ड इन्टरनोड्स विदाउट नोड्स एन्ड इन्टरनोड्स बुझ्यौ नि त्यस्तोलाई के भनिन्छ रुट भन्छ यसमा अरु के एब्सेन्ट हुन्छ भन नो लिव्स यसमा लिव्स पनि हुँदैन अर्को भनेको बर्ड्स पनि हुँदैन के है बुझिराछौ नि यसमा बर्ड्स पनि हुँदैन है त्यसैले मलाई भन है जुन यो रुट छ नि रुटको ओरिजिन कहाँबाट भएको हुन्छ अप्सन ए पेरिसाइकल अप्सन बी कर्टेक्स अप्सन सी इन्डोडर्मिस अप्सन डी अल अफ द अबव छिटो भन पेरिसाइकल के हुन्छ आन्सर पेरिसाइकल भेरी गुड है इन्डोजेनियस हुन्छ अनि रुटहरुको ओरिजिन कहाँबाट भएको हुन्छ भन पेरिसाइकलबाट भएको हुन्छ कहाँबाट भएको हुन्छ पेरिसाइकल है पेरिसाइकलबाट पनि कसरी भएको हुन्छ भन त इन्डोजिनियसली कि एक्जोजिनियसली फेरि इन्डोजेनियसली भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो है के हुन्छ आन्सर बुझाइदिनुस् न सर यो यस्तो टर्महरु तिमीहरु हैन प्लान्ट एनाटोमी गर्दाखेरि अहिले बुझ्छौ है प्लान्ट एनाटोमी पढ्दाखेरि यो टर्म इन्डोजेनियस एक्जोजेनियस यो बुझ्छौ है अहिले पेरिसाइकल भित्र आउँछ त्यही भएर इन्डोजेनियस हो हजुर सुन न मेरो कुरा सुन हैन सुन त यो टर्म मैले अहिले किन बुझाइराको छैन भने प्लान्ट एनाटोमी पढ्दाखेरि हैन तिमी अहिले भने पनि बुझ्दैनौ के प्लान्ट एनाटोमी पढेको छैनौ तिमीहरुले त्यही भएर गाह्रो हुन्छ ल तै पनि म बुझाइदिन्छु रुक यो कम्प्लिट गर्न दिउ म बुझाइदिन्छु है एकछिन धैर्य राख है सुन त है रुटहरु कहाँबाट डेभलप हुन्छ पेरिसाइकल र कसरी डेभलप हुन्छ भन इन्डोजेसनली यति मात्र जानिराख न इन्डोजेसनली है बुझिराछौ नि अब सुन यही लेखिएर स्टिम कहाँबाट डेभलप हुन्छ भन
स्टिम कहाँ डेभलपबाट हुन्छ कर्टेक्सबाट कहाँबाट डेभलप हुन्छ भन कर्टेक्सबाट डेभलप हुन्छ र कसरी डेभलप हुन्छ भन एक्जोजेनिक कसरी एक्जोजेनिक बुझ्यो नि अहिले म बुझाउँछु यो टर्म है बुझ्यो नि कसरी डेभलप हुन्छ एक्जोजेनसले है अब सुन जुन यो रुट हुन्छ नि रुटमा जहिले पनि कस्तो हेयर हुन्छ भन युनिसेलुलर हेयर हुन्छ फेरि भन कस्तो हुन्छ युनिसेलुलर हेयर हुन्छ तर स्टिम जुन छ नि स्टिममा कस्तो हुन्छ भने मल्टिसेलुलर हेयर हुन्छ फेरि भन कस्तो हेयर हुन्छ मल्टिसेलुलर हेयर्स हुन्छ है स्टिममा कस्तो हेयर हुन्छ रे मल्टिसेलुलर हेयर हुन्छ बुझिरहेछौ अब सुन है अब हामीले 2-3वटा रुटहरू पढ्छौँ है 2-3वटा रुटहरू पढ्छौँ हैन 2-3वटा रुटहरू पढ्छन् तिमीहरू चाहिँ याद राखिराख है एउटा भनेको के हुन्छ कोरालोइड रुट अफ साइकस हुन्छ है के हुन्छ कोरालोइड रुट अफ साइकस है कोरालोइड रुट अफ साइकस है कोरालोइड रुट अफ साइकस है कोरालोइड रुट अफ जुन यो साइकस छ नि थाहा छ कस्तो हुन्छ एपोजियोट्रोपिक हुन्छ फेरि भन कस्तो हुन्छ रे एपोजियोट्रोपिक है यो सब मैले यो भन्छु यसको मिनिङ के हो एपोजियोट्रोपिक हैन अर्को भनेको एउटा हामीले पढ्छौं न्यूमाटोफोर्स फेरि भन कुन फोर्स न्यूमाटोफोर्स है न्यूमाटोफोर्स र यसैको नाम के हो भन यसैको नाम के हो रेस्पिरेटरी रुट भन्छ यसैलाई के भनिन्छ रेस्पिरेटरी रुट्स भन्छ है रेस्पिरेटरी रुट्स भन्छ थाहा छ के को मैन ग्रुप प्लान्टको है के हो मैन ग्रुप प्लान्टको बुझ्यो नि यो भनेको थाहा छ कस्तो हुन्छ नेगेटिभली जियोट्रोपिक हुन्छ है के हुन्छ भन नेगेटिभली जियोट्रोपिक हुन्छ याद राखिराख के हुन्छ रे नेगेटिभली जियोट्रोपिक हुन्छ ठीक छ नि के हुन्छ नेगेटिभली जियोट्रोपिक हुन्छ है त्यसैले मलाई भन न जुन यो रुट छ नि रुट भनेको कस्तो हुन्छ अप्सन ए मा पोजिटिभली जियोट्रोपिक अप्सन बी मा नेगेटिभली जियोट्रोपिक अप्सन सी मा पोजिटिभली हाइड्रोट्रोपिक अप्सन डी मा बोथ ए एन्ड सी रुट के हुन्छ एन्सर ए एन्ड सी है रुट भनेको के हुन्छ भन पोजिटिभली जियोट्रोपिक एन्ड पोजिटिभली हाइड्रोट्रोपिक हुन्छ फेरि भन के हुन्छ पोजिटिभली जियोट्रोपिक एन्ड पोजिटिभली के हुन्छ हाइड्रोट्रोपिक हुन्छ के हुन्छ भन पोजिटिभली हाइड्रोट्रोपिक हुन्छ है दिस इज इन्ट्रोडक्सन अबाउट रुट once again फेरि भन है सुन त रुट इज डेभलप फ्रम फेरि भन छिटो भन रुट इज डेभलप फ्रम ए रेडिकल पेरिसाइकल मैले खोजेको एन्सर रेडिकल नै हो है रुट डेभलप्स फ्रम सोध्यो भने के हुन्छ एन्सर रेडिकल है के हुन्छ एन्सर रेडिकल है त्यसैले भन अर्को रेडिकलबाट के डेभलप हुन्छ अर्को रेडिकलबाट के डेभलप हुन्छ लिफ डेभलप हुन्छ लिफ डेभलप हुन्छ है त्यसैले भन सिडमा दुईवटा के हुन्छ कटिलेडन हुन्छ फेरि भन के हुन्छ कटिलेडनमा हुन्छ है कटिलेडनको भित्रको जुन पार्ट हुन्छ नि भित्रको पार्ट सेन्टरको जुन पार्ट हुन्छ त्यहाँबाट दुईवटा ओरिजिन हुन्छ एउटा भनेको भन प्ल्युमुल अर्को भनेको रेडिकल एउटा भनेको प्ल्युमुल अर्को भनेको रेडिकल है त्यसैले भन प्ल्युमुलले फ्युचरमा के दिन्छ सुट के दिन्छ भन रुट दिन्छ है रेडिकलले फ्युचरमा के दिन्छ रुट दिन्छ के दिन्छ रुट दिन्छ है त्यसैले भन रुट इज अप्सन ए डिसेन्डिङ अर्गन अफ प्लान्ट विदाउट नोड एन्ड इन्टरनोड अप्सन बी इट इज द डिसेन्डिङ अर्गन अफ प्लान्ट विदाउट नो लिव्स अप्सन सी इट इज द डिसेन्डिङ अर्गन अफ प्लान्ट विथ नो बर्ड्स अप्सन डी अल अफ द ट्रु अल हुन्छ है न त यसमा नोड हुन्छ न इन्टरनोड हुन्छ न लिव्स हुन्छ न बर्ड्स हुन्छ है त्यसैले भन जुन यो रुट छ नि यो रुट भनेको कहाँबाट डेभलप भएको हुन्छ भन पेरिसाइकल है र स्टिम कहाँबाट डेभलप भएको हुन्छ भन स्टिम कर्टेक्सबाट भेरी गुड है केबाट कर्टेक्सबाट है त्यसैले डेभलप भनेर ओरिजिन भने सेम कुरा हो र के डेभलप र ओरिजिन अब अप्सन के मा छ अब त्यहाँबाट जानु पर्यो बुझ्यौ त्यहाँ रुट डेभलप पनि पेरिसाइकल भन्नुभयो रेडिकल डेभलप पनि त्यहाँ रुटबाट रेडिकलबाट भन्नुभयो के त्यही भएर हैन यस्तो अप्सनमा के छ है अप्सनमा के छ त्यो अनुसार हामीले एन्सर जान्छौँ जुन बेला अप्सन रेडिकल प्ल्युमल दिएको छ भने त्यो रेडिकलमै जानु पर्यो हैन कुरा एउटै हो के बुझ्यौ नि
ठिक छ नि अब सुन अर्को भनेको स्टिम कहाँबाट डेभलप हुन्छ कर्टेक्सबाट कहाँबाट डेभलप हुन्छ कर्टेक्सबाट र कसरी डेभलप हुन्छ एक्जोजेनसली है सुन यता है जुन पेरिसाइकलको डेभलपमेन्ट छ नि रुटको डेभलपमेन्ट छ नि विदिन द पेरिसाइकल हुन्छ याद राख कहाँ हुन्छ भन विदिन द पेरिसाइकल त्यही भएर यसको डेभलपमेन्टलाई के भनिन्छ इन्डोजेनियस भनिन्छ के भनिन्छ भन इन्डोजेनियस भनिन्छ है र स्टिमको डेभलपमेन्ट कहाँबाट स्टिमको डेभलपमेन्ट भन न स्टिमको डेभलपमेन्ट कहाँबाट हुन्छ कर्टेक्सबाट है त कर्टेक्सको जस्टको बाहिरको लेयरबाट डेभलपमेन्ट हुन्छ त्यही भएर यस्तो डेभलपमेन्टलाई के भनिन्छ एक्जोजेनियस डेभलपमेन्ट भनिन्छ है डेभलपमेन्ट भनिन्छ है यो तिमीहरूले प्लान्ट एनाटोमीमा राम्रोसँग बुझ्छौ है फिगर सहित मैले देखाउँछु है अहिले चाहिँ यति नै बुझिराख है ल सुन यता अर्को भनेको रुटमा त्यही त इन्डोजेनियसको मतलब कसको यो पेरिसाइकल इन्डोजेनसली एक्जोजेनसली यो यसरी ल ठिक छ तिमी रुक म यो अन्तिममा भन्छु तिमीलाई है जस्तै अब यो जुन फिगरमा भोकिन्छ याद पनि हुन्छ तर यो टर्म मिनिङ थाहा नभएपछि रमाइलो हुँदैन त्यही त मैले भन्दैछु मैले फेरि यहाँ भने भने त्यो घोके जस्तै नै हुन्छ के किनभने फिगरहरू हुँदैन मैले भनेको पेरिसाइकल भनेको के हो भनेर म सिम्पली बाहिरबाट भनिदिन्छु यो यसलाई पेरिसाइकल भनिन्छ भनेर अनि त्यो भनेपछि तिमी थोरै बुझ्छौ सकिहाल्छ नि हैन त्यो फिगर बनायो भने पढायो भने अलि रमाइलो हुन्छ के सुन यता रुट है रुटमा जुन हेयरहरू हुन्छ नि त्यो भनेको कस्तो हेयरहरू हुन्छ युनिसेलुलर हेयर हुन्छ फेरि भन कस्तो हेयर हुन्छ युनिसेलुलर र स्टिममा कस्तो हेयरहरू हुन्छ मल्टिसेलुलर हेयर हुन्छ है अब सुन है दुई तीनवटा हामीले रुट पढ्न पर्छ एउटा भनेको के हुन्छ भने साइकसमा के हुन्छ कोरालोइड रुट अफ के हुन्छ साइकस हुन्छ के हुन्छ भन कोरालोइड रुट अफ साइकस है अर्को भनेको केमा हुन्छ भन न्युम्याटोफोर्स भन्छ के भन्छ भन न्युम्याटोफोर्स है न्युम्याटोफोर्स और यसैलाई के भनिन्छ रेस्पिरेटरी रुट अफ के भनिन्छ म्यानग्रुभ प्लान्ट भनिन्छ के भनिन्छ म्यानग्रुभ प्लान्ट भनिन्छ है अब सुन एपोजियोट्रोपीको मतलब थाहा छ तिमीहरूलाई एपोजियोट्रोपीको भन त थाहा छैन है अब सुन जसको डेभलपमेन्ट हैन जसको डेभलपमेन्ट और ग्रोथ हैन अर्थबाट अवे हुन्छ है अर्थ यानी कि सोइल सर्फेसबाट अवे हुन्छ त्यसलाई के भनिन्छ एपोजियोट्रोपिक भनिन्छ के भनिन्छ एपोजियोट्रोपिक भनिन्छ बुझिराछौ नि के भनिन्छ एपोजियोट्रोपिक भनिन्छ है अर्को भनेको यता हेर अर्को भनेको यहाँ हेर न्युम्याटोफोर्स और यसैलाई के भनिन्छ रेस्पिरेटरी रुट्स अफ म्यानग्रुभ प्लान्ट भनिन्छ यो भनेको के हुन्छ नेगेटिभली जियोट्रोपिक हुन्छ है त्यसैले मलाई भन जुन यो रुट हुन्छ नि यो रुट भनेको कस्तो हुन्छ पोजिटिभली जियोट्रोपिक और पोजिटिभली हाइड्रोट्रोपिक जहाँ पानी हुन्छ त्यहाँ यो जान्छ है दिस इज द सर्ट इन्ट्रोडक्सन अबाउट रुट है अब नेक्स्टमा जाम है अब सुन यो प्लान्टमा मर्फोलोजी अफ प्लान्टमा एकचोटि रुक मर्फोलोजी अफ प्लान्ट है मर्फोलोजीमा हजुर सर नेगेटिभ जियोट्रोपिक भनेको फेरि के हो सर नेगेटिभ जियोट्रोपिक भनेको जुन रुटहरू हुन्छ नि सोइलमा नगएर एयरमा आउने के अर्थभन्दा बाहिर आउने म देखाउँछु तिमीहरूलाई चिन्ता नले अहिले आउँदैछ धैर्य राख तिमीहरूको आत्तिने बानी छ त्यो धेरै नराम्रो बानी है ठिक छ है सुन यता ल सुन यता है यो मर्फोलोजी अफ प्लान्टमा हेर्दा त यो के हो फ्लावर हो है के हो फ्लावर हो है फ्लावर इज द मोडिफिकेसन अफ अप्सन ए रूट अप्सन बी shoot very good है fruit is the modification of stem is the modification of leaf is the modification of सबै भनेको कुन सिस्टम हो भन shoot सिस्टम हो कुन सिस्टम हो shoot सिस्टम हो है अब हेर यसलाई के भनिन्छ नोड भनिन्छ यहाँ आँखाले देखिरहेछ हेर त नोड भनिन्छ यो भनेको के हो नोड हो है र यो जुन लामो छ नि यहाँदेखि यहाँसम्म यसलाई के भनिन्छ इन्टर नोड भनिन्छ के भनिन्छ इन्टर नोड भनिन्छ
ठिक छ नि। अब हेर यहाँ एउटा कुरा देखिरहेछ तिमीहरूलाई, यहाँ ठ्याक्कै इन्टरनोड नोडको माथि हेर त के छ, नोडको माथि यो के हो, बर्ड भनिन्छ यसलाई, के भनिन्छ, बर्ड भनिन्छ। यहाँ पनि बर्ड छ एउटा, हेर यहाँ पनि बर्ड छ है। अर्को भनेको हेर, अर्को भनेको यो तलको जति पनि पार्ट छ नि, यिनीहरूले यो पार्टहरूलाई के भनिन्छ, रुट सिस्टम भनिन्छ। के भनिन्छ, रुट सिस्टम है। अब यसमा के हुन्छ, एउटा भनेको प्राइमरी रुट हुन्छ, अर्को भनेको सेकेन्डरी रुट है। सुन यता है, सुन यता, म भन्छु प्राइमरी रुट र सेकेन्डरी रुट कसलाई भन्छ है। जुन यो मेन रुट छ नि, यो हेर त, यो मेन रुट हो, हेरिरहेछौ, यो मेन रुट हो है। लेटरल ब्रान्चेस अफ मेन रुट है। मेन रुटको जुन यो ब्रान्चेसहरू हुन्छ नि, ब्रान्चेसहरू, यो ब्रान्चेसहरूलाई के भनिन्छ, सेकेन्डरी रुट भनिन्छ है। के भनिन्छ, सेकेन्डरी रुट है। ठिक छ नि, यो सेकेन्डरी रुट है। फेरि यो जुन ब्रान्चेस छ नि, यो एउटा डटले देखाएँ मैले, यो जुन ब्रान्चेस छ पहेँलो कलरको, हेर त पहेँलो कलरको, यो ब्रान्चेसलाई के भनिन्छ, टर्सियरी रुट भनिन्छ है। सबभन्दा अगाडि सुन, सबभन्दा अगाडि जुन मेन रुट हुन्छ, मेन रुटको सुन, मेन रुटलाई के भनिन्छ, प्राइमरी रुट भनिन्छ। प्राइमरी रुटको एउटा ब्रान्चेसलाई के भनिन्छ, सेकेन्डरी रुट। सेकेन्डरी रुटको अर्को ब्रान्चेसलाई के भनिन्छ, टर्सरी रुट भनिन्छ। के भनिन्छ, टर्सरी रुट। ठिक छ नि। यो भनेको एउटा मर्फोलोजी अफ के हो, यो प्लान्ट हो। ठिक छ। अब नेक्स्टमा जाउँ, हामी केमा जान्छौँ, अब चाहिँ जान्छौँ यो हेर, यहाँबाट नि अब क्लियर हुन्छ, धेरै नै क्लियर हुन्छ यहाँबाट है। सुन यता, यो एउटा भनेको मेन रुट भयो। ठिक छ नि। एउटा भनेको के भयो, मेन रुट भयो, यो सबै बुझ्यौ नि, मेन रुट भयो है। र अब यसपछि जुन यो लेटरल रुटहरू छ नि, यसलाई के भनिन्छ, सेकेन्डरी रुट भनिन्छ। के भनिन्छ, सेकेन्डरी रुट। ठिक छ नि। अब सुन, अब सुन है, अब सुन, रुटको टाइपहरू हुन्छ है। कति किसिमको रुटहरू भन्छ भन त, कति किसिमको रुटहरू हुन्छ, दुई किसिम, दुई कि तीन, दुई किसिम है। कसै कसैमा तीन पनि दिया होला हैन। ठिक छ, तीन पनि दिन सक्छ हैन, तर हामीले पढ्ने भनेको दुईवटा हो है। एउटा भनेको ट्याप रुट हुन्छ, अर्को भनेको एडभेन्टियस रुट हुन्छ है। एडभेन्टियस रुटलाई नै हामीले के भन्छौँ, फाइब्रस रुट भन्छौँ है। तर कुनै कुनै किताबले एडभेन्टियस रुट र फाइब्रस रुट छुट्टा छुट्टै दिएको छन् हैन। त्यो चाहिँ डिस्कसनको कुरा भएन हैन। सुन यता, यो भनेको एउटा फाइब्रस रुट हो, अर्को भनेको यो भनेको एडभेन्टियस रुट। अब यसैले भनौँ अब ट्याप रुट हो। ठिक छ नि। अब नेक्स्टमा जाऊ, नेक्स्टमा जाऊ, रिजन्स है। यहाँदेखि स्टार्ट गर्छौँ, रिजन्स अफ रुट है। फेरि भन के रे, रिजन्स अफ रुट। टपिक बनाऊ, हेडिङ बनाऊ, रिजन्स अफ रुटमा। ठिक छ नि, रिजन्स अफ रुटमा देखिरहेछ है, रिजन्स अफ रुट है। और यसैलाई के भनिन्छ, जोन्स अफ रुट भनिन्छ है। यसमा कतिवटा जोन्स पढ्नुपर्छ हामीले, चारवटा भन न, कतिवटा, चारवटा। एउटा भनेको रुट क्याप जोन है। फेरि भन, एउटा भनेको रुट क्याप जोन है। अर्को भनेको के भन, अर्को भनेको के, अर्को बी नम्बरमा मेरिस्टेमेटिक जोन। और यसैलाई के भनिन्छ, जोन अफ सेल डिभिजन। और यसैलाई के भनिन्छ भन, एउटा भनेको यो है, मेरिस्टेमेटिक जोन। और यसैलाई के भनिन्छ, ग्रोइङ जोन भनिन्छ। के भनिन्छ भन, ग्रोइङ जोन भनिन्छ, ग्रोइङ जोन। और यसैलाई के भनिन्छ, यसैलाई के भनिन्छ भन, जोन अफ सेल डिभिजन भनिन्छ। के भनिन्छ भन, जोन अफ सेल डिभिजन है। के भनिन्छ, जोन अफ सेल डिभिजन भनिन्छ। बुझिरहेछौ नि है। 3 नम्बरमा के हुन्छ, जोन अफ सेल इलोंगेसन है। के हुन्छ, जोन अफ सेल इलोंगेसन। र अर्को भनेको के हुन्छ, जोन अफ सेल म्याचुरेसन है। जोन अफ के हुन्छ, सेल म्याचुरेसन। र यसैलाई के भनिन्छ, जोन अफ सेल डिफरेन्सिएसन भनिन्छ। फेरि भन न, के भनिन्छ, जोन अफ सेल डिफरेन्सिएसन भनिन्छ। के भनिन्छ, जोन अफ सेल डिफरेन्सिएसन भनिन्छ है। र यही जोनलाई के भनिन्छ, रुट हेयर जोन भनिन्छ। फेरि भन, के भनिन्छ, रुट हेयर जोन भनिन्छ। ठिक छ नि है, रिजन अफ रुटमा। ठिक छ, बुझिरहेछौ है। कतिवटा जोन हुन्छ, फेरि भन, चारवटा। कतिवटा जोन हुन्छ, चारवटा है। एउटा भनेको रुट क्याप जोन,
अर्को भनेको के हो रिजन अफ Meristematic मेरिस्टेमेटिक जोन और जोन अफ सेल डिभिजन और यसैलाई के भनिन्छ ग्रोइङ जोन भनिन्छ अर्को Growing भनेको के zone हुन्छ भनिन्छ। रिजन अफ इलोंगेसन Maturation, अर्को भनेको के हुन्छ रिजन अफ मेचुरेसन और रिजन अफ मेचुरेसन को अर्को नाम के हो सेल डिफरेन्सिएसन और रुट हेयर जोन भनिन्छ के भनिन्छ रुट हेयर जोन भनिन्छ है हामी एउटा एउटा पढ्छौँ है सबभन्दा अगाडि आउ रुट क्याप जोनमा root cap, जोनमा रुट क्याप जोनमा है सबभन्दा अगाडि भन जुन यो रुट क्याप छ नि रुट क्यापलाई एउटा हिस्टोजेनले बनाउँछ केले बनाउँछ हिस्टोजेनले है कतिवटा हिस्टोजेन हुन्छ दुईवटा एउटा भनेको क्यालिप्ट्रोजेन calyptrogen, एउटा भनेको के हुन्छ क्यालिप्ट्रोजेन अर्को भनेको के हुन्छ dermatogen, डर्माटोजेन है त्यसो भए भन मोनोकटमा रुट क्याप कसले बनाउँछ मोनोकटमा रुट क्याप क्यालिप्ट्रोजेन भेरी गुड है मोनोकटमा कसले बनाउँछ डायकटको डी, भेरी गुड है डाइकटको डी डी फर डाइकट डी फर डर्माटोजेन बुझ्यौ नि है ल ठीक छ है अब सुन जुन यो रुट क्याप छ नि यो रुट क्याप है यो रुट क्यापमा के हुन्छ एब्युन्डेन्ट गल्गी बडीज हुन्छ है बक्लोलहरु भने के हुन्छ एब्युन्डेन्ट गल्गी बडी है गल्गी बडी है त्यसैले भन गल्गी बडीजको मेन फंक्सन भनेको के हुन्छ सेक्रेसन हुन्छ के हुन्छ सेक्रेसन हुन्छ त्यसैले भन यसले के सेक्रेट गर्छ भन म्युसिलेज सेक्रेट गर्छ के सेक्रेट गर्छ रे म्युसिलेज सेक्रेट गर्छ जसले के गर्छ जुन सोइल पार्टिकल्स छ नि यो सोइल पार्टिकल्सलाई के गर्छ लुब्रिकेसनमा हेल्प गर्छ केमा हेल्प गर्छ लुब्रिकेसनमा केमा हेल्प गर्छ लुब्रिकेसनमा है अब सुन जुन यो रुट क्याप छ नि यो रुट क्यापको जुन टर्मिनल पार्ट हुन्छ नि हेर त कस्तो छ कप शेपको छ कस्तो छ कप शेपको छ है त्यसैलाई के भनिन्छ रुट क्याप भनिन्छ रुट क्याप भनिन्छ है थाहा छ जुन सेलले यो बनेको हुन्छ नि रुट क्याप यो भनेको कस्तो हुन्छ रिजेनेरेटिभ सेल हुन्छ फेरि भने कस्तो सेल हुन्छ रे रिजेनेरेटिभ सेल कस्तो सेल हुन्छ रिजेनेरेटिभ त्यसैले भन द मेन फंक्शन अफ रुट क्याप के हो ऑप्शन ए टु प्रोटेक्ट द यंग ग्रोइंग सेल्स ऑप्शन बी प्रोटेक्शन अफ रूट मेरिस्टेम अगेंस्ट सोइल पार्टिकल्स बोथ भेरी गुड यसको मेन फंक्शन के हो भन प्रोटेक्शन अफ यंग ग्रोइंग सेल है जुन सेलहरु डेभलप भइराको हुन्छ नि त्यसलाई के गर्छ यसले के गर्छ प्रोटेक्शन को हेल्प गर्छ है मेन फंक्शन भनेको के हो प्रोटेक्शन हो once again रुट क्याप को बारेमा once again रुट क्यापमा है त्यसैले भन एपेक्स अफ रुटमा के हुन्छ कप शेपको स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरलाई के भन्छौं हामीले त्यो स्ट्रक्चरलाई के भन्छौं भन रुट क्याप भन्छौं के भन्छौं रुट क्याप भन्छौं है र जुन सेलले रुट क्याप बनेको हुन्छ नि त्यस्तो सेललाई के भनिन्छ रिजेनेरेटिभ सेल भनिन्छ के भनिन्छ रिजेनेरेटिभ सेल भनिन्छ है अब सुन जुन रुट क्याप छ नि रुट क्यापलाई फर्म गर्ने भनेको एउटा हिस्टोजेनले हो कसले हो हिस्टोलेजन है हिस्टोजेन हामीले कतिवटा पढ्छौं दुईवटा एउटा भनेको क्यालिप्ट्रोजेन अर्को भनेको डर्माटोजेन है त्यसैले भन इन मोनोकट रुट क्याप इज फर्म बाइ भनेर सोधे के हुन्छ आन्सर क्यालिप्ट्रोजेन के हुन्छ आन्सर क्यालिप्ट्रोजेन है इन डाइकोट रुट क्याप इज फर्म बाइ भनेर सोध्यो के हुन्छ आन्सर डर्माटोजेन है डी फर डाइकट डी फर डर्माटोजेन है अब सुन जुन यो रुट क्याप छ नि यो रुट क्यापमा के हुन्छ एब्युन्डेन्ट गल्गी बडी हुन्छ फेरि भने के हुन्छ एब्युन्डेन्ट गल्गी बडी जसले के सेक्रेट गर्छ म्युसिलेज सेक्रेट गर्छ जसले केमा हेल्प गर्छ सोइल पार्टिकल्सको लुब्रिकेसनमा त्यसैले मलाई भन न जुन यो रुट क्याप छ नि रुट क्यापको मेन फंक्शन के हो छिटो भन त प्रोटेक्शन रुट क्यापको प्रोटेक्शन अफ है यंग ग्रोइंग सेल्स एन्ड प्रोटेक्शन अफ के हुन्छ रुट मेरिस्टेम बुझ्यौ नि दिस इज ऑल अबाउट रुट क्याप है त्यसैले मलाई भन रुट क्याप इज एब्सेन्ट इन भन ऑप्शन ऑप्शन ए मा हो है सुन है ऑप्शन ए मा इपिफाइट्स ऑप्शन बी मा
प्यारासाइट, अप्सन सी मा हाइड्रोफाइट्स, अप्सन डी मा माइकोराइजल रुट। Parasite. प्यारासाइट, भेरी गुड एन्सर, रङ। वान्स All. अगेन क्वेसन, Once again. भेरी गुड है। अप्सन ई मा के हुन्छ? अल All. हुन्छ है। सुन, जुन रुट क्याप छ नि, रुट क्याप चाहिँ कहाँ एब्सेन्ट हुन्छ भन? हाइड्रोफाइट्समा एब्सेन्ट हुन्छ। अर्को भनेको कहाँ एब्सेन्ट हुन्छ भन? रुट क्याप, सरी एकछिन है, रुट क्याप इज एब्सेन्ट इन भनेर सोध्छ। रुट क्याप इज एब्सेन्ट इन भनेर है। केमा एब्सेन्ट हुन्छ भन? केमा एब्सेन्ट हुन्छ? एउटा भनेको हाइड्रोफाइट्समा, फेरि भन केमा? हाइड्रोफाइट्समा है। अर्को भनेको इपिफाइट्समा है। अर्को भनेको इपिफाइट्समा। अर्को भनेको भन प्यारासाइट्समा। अर्को भनेको के हो? प्यारासाइट्समा। अर्को भनेको केमा एब्सेन्ट हुन्छ? माइकोराइजामा है। माइकोराइजल। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन। वान्स अगेन है, वान्स अगेन, रुट क्याप इज एब्सेन्ट इन भनेर सोध्यो भने के हुन्छ एन्सर? हाइड्रोफाइट्स हुन्छ, इपिफाइट्स हुन्छ, प्यारासाइट हुन्छ। अर्को भनेको के हुन्छ? माइकोराइजल रुट हुन्छ। थाहा छ रुट क्यापको सेल सुना त? हाइड्रोफाइट्समा के हुन्छ? रुट क्यापको सट्टा के पाइन्छ? रुट पकेट पाइन्छ है। बक्लोल भन के पाइन्छ? रुट पकेट पाइन्छ। भन न के पाइन्छ? रुट पकेट। रुट पकेट, रुट खल्ती पाइन्छ के, सम्झ न है। अब सुन, र यो रुट पकेटको फङ्सन थाहा छ के हो? थाहा छ यसको एउटा खासियत के छ? यो चाहिँ रिजेनेरेट हुन सक्दैन के, एकचोटि ड्यामेज भइसकेपछि। बुझ्यौ नि? ठिक छ, कसैले केही आपत्ति छ भने भनिहाल। छैन। यदि मध्ये छैन है, ल भेरी गुड है। अब नेक्स्टमा जाऊ, जोन अफ सेल डिभिजन और मेरिस्टेमेटिक जोन और ग्रोइङ जोन है। यसलाई म मेटाउँछु है। ल सुन, अब त्यसपछि केमा जाऊ? रिजन अफ मेरिस्टेमेटिक और एक्टिभिटी। सुन यता, जुन यो जोन छ नि, यो भनेको कहाँ प्रेजेन्ट हुन्छ भन? जस्ट बिहाइन्ड द रुट क्याप। फेरि भन, जस्ट बिहाइन्ड द रुट क्याप है। त्यसो भए भन म्याक्सिमम ग्रोथ कहाँ हुन्छ? जस्ट बिहाइन्ड द एपेक्स हुन्छ। त्यही भएर सबभन्दा बढी ग्रोइङ जोन, सबभन्दा बढी ग्रोथ हुने जोन भनेको कुन हो? मेरिस्टेमेटिक जोन हो। फेरि भन कुन जोन हो? मेरिस्टेमेटिक जोन है। जुन यिनीहरूको यहाँको सेल हुन्छ नि, त्यो भनेको थाहा छ कस्तो हुन्छ? एक्टिभ स्टेटमा हुन्छ। कस्तो स्टेजमा हुन्छ? एक्टिभ स्टेजमा हुन्छ। र सबभन्दा बढी सेल डिभिजन हुने भनेको यही हो है। भन सबभन्दा बढी सेल डिभिजन भनेको यही हुन्छ। बुझ्यौ नि? यो भनेको कस्तो पार्ट हो? टर्मिनल पार्ट हो कि सब टर्मिनल पार्ट हो? फेरि भन। सब टर्मिनल। सब टर्मिनल, बिकज टर्मिनल पार्टमा के हुन्छ? रुट क्याप हुन्छ। फेरि भन के हुन्छ? रुट क्याप हुन्छ है। अब सुन, जति पनि सेल्सहरू हुन्छ नि, यहाँ जति पनि सेल्सहरू हुन्छ त्यो भनेको कस्तो हुन्छ भन? एक्टिभ स्टेट अफ डिभिजन हुन्छ है। एक्टिभ स्टेट अफ केमा हुन्छ? सेल डिभिजनमा हुन्छ। त्यही भएर मेन ग्रोइङ जोन, फेरि भन कुन ग्रोइङ जोन? मेन ग्रोइङ जोन भनेको कुन हो? रिजन अफ मेरिस्टेमेटिक जोन हो। फेरि भन के हो? रिजन अफ मेरिस्टेमेटिक जोन हो। र कहाँ प्रेजेन्ट हुन्छ? जस्ट बिहाइन्ड द रुट एपेक्समा प्रेजेन्ट हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ भन? जस्ट बिहाइन्ड द रुट एपेक्स। ठिक छ, अब सुन, यो जुन छ नि, यो भनेको के हुन्छ? एक्टिभ स्टेट अफ सेल डिभिजनमा हुन्छ। त्यही भएर भाइरस लाइक अर्गेनिजमले यसलाई एफेक्ट गर्न सक्दैन। बुझ्यौ नि है? बुझिरहेछौ? भाइरस लाइक अर्गेनिजमले के गर्न सक्दैन? यसलाई एफेक्ट गर्न सक्दैन। त्यही भएर भाइरस फ्री है, भाइरस फ्री क्लोन्स आर अब्टेन फ्रम सोध्यो भने के हुन्छ एन्सर? रिजन अफ मेरिस्टेमेटिक जोन है। फेरि भन, रिजन अफ मेरिस्टेमेटिक जोन है। सुन यता, जुन यो रिजन अफ मेरिस्टेमेटिक जोन छ नि, यसमा के पाइन्छ भन? यसमा के पाइन्छ? क्युसेन्ट सेन्टर पाइन्छ। फेरि भन के पाइन्छ भन? क्युसेन्ट सेन्टर पाइन्छ। क्युसेन्ट सेन्टर है। थाहा छ क्युसेन्ट सेन्टर भने के हो? भन त? हरेक चिज लो हुने,
जे पनि DNA कुरा छ नि RNA है जे पनि कुरा छ नि त्यहाँ के हुन्छ लो हुन्छ फेरि भन के हुन्छ लो हुन्छ है जस्तै यहाँ के हुन्छ लो आरएनए हुन्छ लो प्रोटिन्स हुन्छ है केमा भनौँ न केमा भन क्वेसन सेन्ट है बुझ्यो नि दिस इज अल अबाउट रिजन अफ मेरिस्टेमेटिक जोन और यसैलाई के भनिन्छ ग्रोइङ जोन भनिन्छ भन यसमा सेल डिभिजन हुँदैन कि हुँदैन है किन हुँदैन किलो हुन्छ नि हैन हुन्छ है हुन्छ है सुन यता थाहा छ के हुन्छ जुन यो म भनिहाल्छु सुन यता जुन यो क्युसन सेन्टर हुन्छ नि यो क्युसन सेन्टर थाहा छ कहाँ प्रेजेन्ट हुन्छ जोन अफ सेल डिभिजन यो मेरिस्टेमेटिक जोन र रुट क्याप जोन छ नि यसको बिचमा प्रेजेन्ट हुन्छ के बुझिरहेको छौ यसको ठ्याक्कै बिचमा प्रेजेन्ट हुन्छ के क्युसन सेन्टर भनेको ठीक छ नि है ल अब त्यसपछि के आऊ जोन अफ सेल इलोंगेसनमा फेरि भन केमा आऊ जोन अफ सेल इलोंगेसन है अब हेर सबभन्दा बढी मिनरलको अब्जर्भेसन कहाँ हुन्छ भने सोध्यो भने के हुन्छ एन्सर भन मिनरलको एब्जर्प्सन कहाँ हुन्छ भने सोध्यो भने के हुन्छ एन्सर भन जोन अफ सेल इलोंगेसन है मैक्सिमम मिनरल एब्जर्प्सन टेक्स प्लेस फ्रम दिस रिजन है र सुन यता एक्चुअल इन्क्रिज इन रुट लेन्थ भनेको कहिले हुन्छ रिजन अफ इलोंगेसनमा हुन्छ के हुन्छ रिजन अफ इलोंगेसनमा हुन्छ है एक्चुअल रिजन अफ ग्रोथ इन है रुट लेन्थ है रुट लेन्थ भनेको कहाँ हुन्छ भन रिजन अफ केमा हुन्छ सेल इलोंगेसन अब सेल इलोंगेसन पछि अब सेलको म्याचुरेसन हुनु पर्यो हो कि हैन हेर न यो तिमीले घोक्न पर्दैन के यो सिरियली सोच छ तिमीहरुले याद राखिराख सोच छ त्यही भएर आफ्नै मनमा राख्ने सबभन्दा अगाडि के हुन्छ रुट क्याप हुन्छ हैन रुट क्याप पछि अब के हुनु पर्यो त्यसको डिभिजन हुनु पर्यो त्यही भएर के हुन्छ रिजन अफ सेल डिभिजन आउँछ त्यही सेल डिभिजनलाई के हुनु भन्छौं हामीले मेरिस्टेमेटिक जोन भन्छौं त्यसैलाई हामीले के भन्छौं ग्रोइङ जोन भन्छौं अब ग्रो भइसकेपछि अब त्यो सेल के पर्यो इलोंगेट हुनु पर्यो हो कि हैन इलोंगेसन हुनु पर्यो त्यही भएर के आउँछ रिजन अफ इलोंगेसन आउँछ है मैले चाहिँ सम्झिने तरिका हैन अब त्यसपछि अब इलोंगेट भइसकेपछि अब त्यो सेल के हुनु पर्यो म्याच्युर हुनु पर्यो नि हैन है म्याचुरेसन त्यही भएर के आउँछ रिजन अफ म्याचुरेसन र यही रिजन अफ म्याचुरेसनलाई हामीले के भन्छौं रिजन अफ डिफरेन्सिएसन भन्छौं फेरि भन के हुन्छ रिजन अफ डिफरेन्सिएसन त्यसैले म क्वेशन तिमीहरु एन्सर है त्यसैले भन लोअर पोर्सन अफ रिजन अफ सेल म्याचुरेसन इज करेक्टराइज्ड बाइ द प्रेजेन्स अफ सोधे भने के हुन्छ एन्सर रुट हेयर कुन रुट हेयर भन युनिसेलुलर रुट हेयर है के हुन्छ युनिसेलुलर रुट हेयर है अब सुन रुट हेयर भनेको कहाँ छ भन रिजन अफ म्याचुरेसनमा छ है त्यसैले भन मैक्सिमम वाटर एब्जर्प्सन कहाँ हुन्छ भन त मेरो बाबुहरु मैक्सिमम वाटर एब्जर्प्सन कहाँ हुन्छ रिजन अफ म्याचुरेसनबाट भेरी भेरी इम्पोर्टेन्ट क्वेशन फेरि भन कुन क्वेशन भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है सुनाया थाहा छ जब क्वेशन आउँछ नि एक्जाममा अनि मैक्सिमम वाटर एब्जर्प्सन टेक्स प्लेस फ्रम भनेर सोध्छ अब सबको दिमागमा आउँछ रुट क्याप है तल हुन्छ नि त्यहाँबाट पानी एब्जर्ब हुन्छ होला भनेर सबैले रुट क्याप लगाउँछ है त्यस्तो चाहिँ हैन है हेर न बक्लोलहरु रुट हेयर कहाँ छ रुट हेयर ल जहाँ रुट हेयर हुन्छ त्यहाँ मैक्सिमम पानीको एब्जर्प्सन हुन्छ कि हुँदैन भन न हुन्छ कि हुँदैन हुन्छ है यानी कि मैक्सिमम वाटर एब्जर्प्सन भनेको कहाँ हुन्छ रिजन अफ म्याचुरेसनबाट है अब सुन यहाँको जुनहरु सेलहरु हुन्छ नि यहाँको सेलहरु यसलाई रिजनलाई हामीले के भन्यौ भन यो रिजनलाई हामीले के भन्यौ रिजन अफ के भन्यौ भन रिजन अफ के भन्यौ रिजन अफ डिफरेन्सिएसन भन्यौ के भन्यौ रिजन अफ डिफरेन्सिएसन त्यही भएर यहाँको सेलहरु थाहा छ केमा डेभलप हुन्छ पर्मानेन्ट टिस्युमा डेभलप भइदिन्छ के बुझ्यौ नि केमा डेभलप भइदिन्छ पर्मानेन्ट टिस्युमा त्यसैले भन रुट हेयर्स आर एब्सेन्ट इन भनेर सोध्छ अप्सन ए हाइड्रोफाइट्स
हाइड्रोफाइट्स अप्सन बी इपिफाइट्स है अप्सन सी प्यारासाइट अप्सन डी माइकोराइजल रुट फेरि भन माइकोराइजल रुट एन्सर भन के हुन्छ All. अल All. भेरी है रुट हेयर र रुट क्याप कतिमा यो चारवटैमा के हुन्छ एब्सेन्ट हुन्छ के हुन्छ एब्सेन्ट हुन्छ बुझ्यो नि दिस इज अल अबाउट द रिजन अफ रुट है कसैलाई केही समस्या छ भने भनिहाल नभए फेरि एकचोटि म यसलाई रिपिट गर्छु तिमीहरूको दिमागमा छाप्छु र फेरि म अगाडि बढ्छु है 1 सेकेन्ड है सबजना माइक अन गर छिटो माइक अन गर पनि राखिदिनु न सर मेडिक नेपाल के रे मेडिक नेपाल ठीक राखिदिनु न ए त्यो छोड दे मेचुरेसन इलोंगेसन डीबाट डिभिजन सीबाट क्याप के मेचुरेसन ईबाट इलोंगेसन डीबाट डिभिजन अनि डिभिजन सीबाट क्याप क्याप है ल ठिक छ राम्रो छ है ल सुनाए त है ल स्टार्ट गरौँ है कतिवटा जोन हुन्छ भन त कतिवटा जोन हुन्छ चारवटा है एउटा भनेको रुट क्याप अर्को भनेको मेरिस्टेमेटिक एक्टिभिटी इलोंगेसन अर्को भनेको मैचुरेसन अर्को भनेको के हुन्छ रिजन अफ इलोंगेसन और यसैलाई के भनिन्छ भन रिजन अफ इलोंगेसन को अर्को नाम छैन है अर्को भनेको के हुन्छ रिजन अफ मैचुरेसन और यसैलाई के भनिन्छ सेल डिफरेन्सिएसन रिजन और यसैलाई के भनिन्छ रिजन अफ रूट हेयर भनिन्छ के भनिन्छ रूट हेयर है व्हिच अफ द फलोइङ इज द टर्मिनल पार्ट अफ रूट टर्मिनल पार्ट रूट क्याप है भेरी गुड के हुन्छ रूट क्याप हुन्छ है रूट क्यापमा कस्तो सेल हुन्छ रिजेनेरेटिभ सेलहरु हुन्छ भन कस्तो सेल हुन्छ रिजेनेरेटिभ सेलहरु है अब हेर रिजेनेरेटिभ सेलहरु हुन्छ यसमा एबन्डेन्ट के हुन्छ गल्गी बडीज हुन्छ फेरि भने के हुन्छ गल्गी बडीज हुन्छ केसेले गर्छ म्युसिलेज केसेले गर्छ म्युसिलेज केमा हेल्प गर्छ लुब्रिकेसनमा केमा हेल्प गर्छ लुब्रिकेसन भेरी गुड है केमा हेल्प गर्छ लुब्रिकेसनमा अब सुन है जुन यो रूट क्याप छ नि रूट क्यापलाई मोनोकोटमा कसले बनाउँछ भन्दै मोनोकोटमा कसले बनाउँछ क्यालिप्टोजेनले है र डाइकटमा कसले बनाउँछ डाइकटमा डर्माटोजेनले कसले बनाउँछ डर्माटोजेन है यहाँ भन्दा गाह्रो क्वेशन सोध्यो भने मलाई भेट्नु है त्यसैले भन रूट क्याप एन्ड रूट हेयर्स आर एब्सेन्ट इन भनेर अप्सन ए मा हाइड्रोफाइट्स अप्सन बी मा एपिफाइट्स अप्सन सी मा प्यारासाइट अप्सन डी मा माइकोराइजल रूट्स अप्सन आन्सर के हुन्छ अल हुन्छ के हुन्छ आन्सर अल हुन्छ है त्यसैले मलाई भन जुन रूट क्याप छ नि हाइड्रोफाइट्स मा रूट क्यापको सट्टामा के पाइन्छ भन रूट पकेट पाइन्छ रूट पकेटले थाहा छ किन केमा हेल्प गर्छ उसले चाहिँ डिकेइङ एन्ड डेहिसेन्स अफ रूटबाट के गर्छ प्रिभेन्ट गर्छ बुझ्यौ नि रूट पकेटले बुझ्यौ नि अर्को भनेको जुन रूट क्यापमा जुन सेलहरु हुन्छ नि त्यो भनेको के हुन्छ रिजेनेरेबल हुँदैन के बुझ्यौ नि एकचोटी ड्यामेज भइसकेपछि है अब त्यसपछि जाऊ रिजन अफ मेरिस्टेमेटिक एक्टिभिटी है यहाँको सेलहरु कस्तो हुन्छ भन यहाँको सेलहरु कस्तो हुन्छ एक्टिभ स्टेट अफ केमा हुन्छ सेल डिभिजनमा हुन्छ त्यसैले तिम्रो एक्जाममा क्वेशन आयो द मेन ग्रोइङ रिजन अफ रूट इज सोध्यो भने के हुन्छ आन्सर रिजन अफ के हुन्छ आन्सर भन रिजन अफ मेरिस्टेमेटिक जोन है अब सुन मेरिस्टेमेटिक जोन र अर्को भनेको रूट क्यापको बीचमा एउटा जोन पाइन्छ त्यो जोनलाई के भन्छ ट्युसन सेन्टर भन्छ के भन्छ ट्युसन सेन्टरमा के हुन्छ हरेक चीज लो हुन्छ फेरि भने के हुन्छ हरेक चीज के हुन्छ लो हुन्छ है अब त्यसपछि के आउ रिजन अफ इलोंगेसनमा आउ है रिजन अफ केमा इलोंगेसनमा आउ है त्यसैले भन म्याक्सिमम मिनरल एब्जर्प्सन कहाँबाट हुन्छ भनेर सोध्यो भने के हुन्छ आन्सर भन रिजन अफ इलोंगेसन के हुन्छ आन्सर रिजन अफ इलोंगेसन है र एक्चुअल ग्रोथ अफ लेन्थ इन रूट है एक्चुअल ग्रोथ अफ रूट लेन्थ सोध्यो भने कहाँबाट हुन्छ रिजन अफ इलोंगेसनबाट हुन्छ कहाँबाट हुन्छ रिजन अफ इलोंगेसन है अब लास्टमा भनेको के हुन्छ रिजन अफ म्याचुरेसन है फेरि भन रिजन अफ म्याचुरेसन यसैलाई के भनिन्छ रिजन अफ के भनिन्छ
सेल डिफरेन्सिएसन भनिन्छ रिजन अफ के भनिन्छ रुट हेयर भनिन्छ है त्यसो भए भन मलाई है लोअर पोर्सन अफ सेल म्याचुरेसन जोन इज करेक्टराइज बाइ द प्रेजेन्स अफ सोध्यो के हुन्छ एन्सर रुट हेयर हुन्छ है त्यसो भए भन जहाँ रुट हेयर हुन्छ त्यहाँ म्याक्सिमम के हुन्छ वाटर एब्जर्प्सन हुन्छ है त्यसो भए भन म्याक्सिमम वाटर एब्जर्प्सन टेक्स प्लेस फ्रम सोध्यो भने के लगाउँछौ रुट क्याप लगाउँछौ कि रिजन अफ म्याचुरेसन लगाउँछौ भन रिजन अफ म्याचुरेसन रिजन अफ म्याचुरेसन भेरी गुड है रिजन अफ म्याचुरेसन है बुझ्यौ नि दिस इज अल अबाउट रिजन अफ के रिजन अफ भन न के रिजन अफ के रुट है ठिक छ नि अब नेक्स्टमा जाऊ है तिमीले अब बिर्सिनु डोन्ट वरी कहिले पनि बिर्सिनु है ल यो पढाउनु भन्दा अगाडि हल्का कुराहरू छ अब त्यसपछि आउ केमा रुट सिस्टममा ए बक्लोरहरू भन न केमा रुट सिस्टम है रुट सिस्टम्समा ठीक छ अब सुन दुईवटा रुट सिस्टमहरू हुन्छ है खासमा मेन रुटमा दुईवटा सिस्टमहरू हुन्छ एउटा भनेको के हुन्छ ट्याप रुट हुन्छ के हुन्छ भन एउटा भनेको के हुन्छ ट्याप रुट र अर्को भनेको के हुन्छ एडभेन्टियस रुट हुन्छ फेरि भन अर्को भनेको एडभेन्टियस रुट है एडभेन्टियस रुट हुन्छ है सुन एउटा अब सुन जुन ट्याप रुट छ नि यो ट्याप रुट भनेको डाइरेक्ट कहाँबाट फर्मेसन हुन्छ भन्देऊ त मलाई 2 रुपैयाँ दिन्छु छिटो भन प्राइमरी रुट प्राइमरी रुट डाइरेक्ट भनेको कहाँबाट बनेको हुन्छ रेडिकल अफ द इम्ब्रोयबाट बनेको हुन्छ फेरि भन कहाँबाट बनेको हुन्छ डाइरेक्ट रेडिकल अफ द इम्ब्रोयबाट है अब सुन एडभेन्टियस रुट भनेको कस्तो रुट हो हैन रेडिकल बाहेक है एनी अदर पार्ट्स है एक्सेप्ट रेडिकल एनी अदर पार्ट्स अफ प्लान्ट है एनी अदर पार्ट्स अफ प्लान्टबाट यदि त्यो डेभलप भएको छ भने त्यस्तोलाई के भनिन्छ एडभेन्टियस रुट भनिन्छ के भनिन्छ एडभेन्टियस रुट भनिन्छ ठीक छ बुझिरहेछौ अब सुन जुन यो प्राइमरी रुट छ नि यो प्राइमरी रुट भनेको सुन त प्राइमरी रुट भनेको कस्तोलाई भनिन्छ जुन चाहिँ रेडिकलबाट के हुन्छ डेभलप भएको हुन्छ है त्यसलाई के भनिन्छ भन ट्याप रुट भनिन्छ है यो जुन ट्याप रुट छ नि है पर्सिस्ट थ्रु आउट द लाइफ यानी कि जबसम्म त्यो प्लान्टको लाइफ हुन्छ तबसम्म त्यो ट्याप रुट के हुन्छ प्रेजेन्ट हुन्छ बुझिरहेछौ ए बक्लोलहरू सम्झिरहेछौ मेरो भाषा गोली हाल्नेछु बोलेन भने तिमीहरू ल सुना है अब सुन जुन यो के भयो अरे के डिसेबल छैन च्याट डिसेबल छ भनेको हजुर ए उता अब होस्टले गरिदिनु भएकोलाई ठिकै छ नि च्याटमा बोल्नुभन्दा ध्यान उता जान्छ कि तिमी बोलिराख म सुन्दै गर्छु पढाउँदै गर्छु है अब सुन जुन यो रुटहरू कसलाई डिस्टर्ब हुँदैन कसैलाई डिस्टर्ब भएको छ यहाँ छैन सर यस्तो मजाले होइन अरूजना त्यहाँ लाइभ हेरिराखन् के त्यही भएर सुन यता अब सुन त है धेरैजना रेकर्डिङ हेर्ने छन् के रेकर्डिङ हेरेर के फाइदा यार बेकारको पैसा दिइराखन् रेकर्डिङ हेरेर फाइदै छैन अनि के फाइदा रे टन्नै छन् है युट्युबमा भिडियोहरू पैसा तिरेर रेकर्डिङ हेर्न पर्दैन यार लाइभ क्लास भए पो पैसा तिर्ने नि किन तिर्ने बरु अरू क्लास छोडेर यो पढ के तिमीहरू बोटेनी सबलाई गाह्रो लाग्छ के ल सुना त छोड्दै हामीले पनि त्यस्तै बनाउनु पर्यो रेकर्डिङ अब नदिने भन्नु पर्यो हैन हामीले तिमीलाई धेरै सुविधा दिएर तिमीले बिगाड्छौ यो थाहा छ यो थाहा छ तिमीले एडमिसन गराएको 32 जना छन् है आएको छन् 16 जना ठ्याक्कै उनीहरुलाई के लागिराछ भने यहाँको त रेकर्डिङ भइ नै हाल्छ त्यही भएर यहाँको छोड्दिम हैन तर केही फाइदा हुँदैन के रेकर्डिङ हेरेर पढ्नै मन लाग्दैन के ल सुना 1 घण्टाको रेकर्डिङ हेर्न 2 घण्टा लाग्छ अनि
यस्तो त कस्तो मजा आइरहेछ हेर न तिमी अहिले गएर क्वेसन गर हजुर। पनि क्वेसन छुट्यो भने मेरो नाम चेन्ज गरिदिनु दिलीप कुमार शाह राख्नु है बुझ्यौ नि ल। सर हाम्रो बजेबाट गर्न मिल्दैन के अरे 3 बजेबाट पढ्न मिल्दैन बेलुका मिल्दैन के मिल्दैन अरूको क्लास हुन्छ त्यही भएर त्यो बरु टाइम राति राखिदिनु सर सबैलाई हुन्छ उसको नि क्लास छुट्दैन कसैको नि छुट्दैन त्यसो कस्तो 12 रमाइलो बजेदेखि हुँदैन हिजो ब्याक्टेरियाको रेकर्डिङ हेरेको निन्द्रा लागेर 12 बजेदेखि 2 बजे राख्दिनु न त 12 बजे ब्याक्टेरियाको हुन्छ फेरि सर। एकै होल च्याप्टर सकिए रहेछ त्यो दिन सके थियो हेर्दा हेर्दा ल ठिक छ अहिले गफ गरौँ ल सुन त एडभेन्टेज रुटमा हो यदि रुट हैन यदि रुट स्टिमबाट डेभलप भयो भने भन यदि स्टिमबाट डेभलप भयो भने के भनिन्छ यदि लिफबाट डेभलप भयो भने के भनिन्छ भन छिटो एडभान्टेजेस स्टिमबाट कप यदि स्टिमबाट डेभलप भयो भने त्यो रुटलाई के भनिन्छ कौलाइन रुट भनिन्छ फेरि भन के भनिन्छ कौलाइन रुट भनिन्छ यदि त्यो चाहिँ लिफबाट डेभलप भयो भने त्यसलाई के भनिन्छ फोलियोलर लिफ ए फोलियोलर भनिन्छ और यसैलाई के भनिन्छ इपिफाइलस भनिन्छ के भनिन्छ इपिफाइलस रुट के भनिन्छ इपिफाइलस रुट है बुझ्यौ नि भनिन्छ के भनिन्छ इपिफाइलस रुट भनिन्छ अब सुन जुन यो फाइब्रस रुट सिस्टम छ नि और एडभेन्टियस रुट सिस्टम छ नि यो एडभेन्टियस रुट सिस्टम है एडभेन्टियस रुट सिस्टम इज बेटर देन ट्याप रुट सिस्टम फर अप्सन ए मा एब्जर्प्सन अफ मिनरल है अप्सन ए मा एब्जर्प्सन अफ मिनरल अप्सन बी मा एब्जर्प्सन अफ वाटर भन के हुन्छ आन्सर के हुन्छ आन्सर भनौ न एब्जर्प्सन अफ वाटर भेरी गुड है अहिले एक झापड लगाउँछु अप्सन सी हुन्छ बोथ के हुन्छ आन्सर बोथ है सुन त फाइब्रस रुट सिस्टम इज बेटर देन ट्याप रुट सिस्टम फर सोध्यो भने के हुन्छ आन्सर एब्जर्प्सन अफ मिनरल एन्ड एब्जर्प्सन अफ वाटर बोथ हुन्छ ठीक छ नि के हुन्छ आन्सर बोथ हुन्छ बुझिरहेछौ त्यसैले मलाई भन एडभेन्टियस रुट र ट्याप रुट केमा डिफर गर्छ भन त केमा डिफर गर्छन् डिफर्स इन देयर भनेर सोध्छ केमा भन केमा ए बक्लोल भन न ओरिजिनमा के हेर न ओरिजिनबाट केमा ओरिजिनमा है केमा ओरिजिन दिस इज द डिफरेन्सेस अबाउट है रुट सिस्टम एउटा भनेको ट्याप रुट सिस्टम अर्को भनेको एडभेन्टियस है बुझ्यौ नि अब त्यसपछि केमा जान्छौँ हामी रुटको मोडिफिकेसनमा जान्छौँ केमा जान्छौँ भन रुटको मोडिफिकेसन है रुटको मोडिफिकेसनमा सुन त है रुटको मोडिफिकेसनमा है सुन त रुटको मोडिफिकेसनमा है सुन त अब हेर यो रुटहरुको के हुन्छ मोडिफिकेसन हुन्छ थाहा छ के को लागि एउटा भनेको स्टोरेजको लागि है भन के को लागि स्टोरेजको लागि अर्को भनेको के को लागि रेस्पिरेसनको लागि अर्को भनेको के को लागि रेस्पिरेसनको लागि है यो भनेको के को लागि छ यो मैले जति पनि फिगर दिएको छु नि यो भनेको के को लागि छ स्टोरेजको लागि छ के को लागि स्टोरेजको लागि है अब म क्वेशन तिमीहरु एन्सर है ठीक छ नि अब सुन है अब सुन यसमा हामीले दुईवटा मोडिफिकेसन यो भनेको के हो मोडिफिकेसन अफ ट्याप रुट पढ्दै छौं हामीले के पढ्दै छौं भन मोडिफिकेसन अफ ट्याप रुट है त्यही भएर म यहाँ के लेख्छु ट्याप रुट मोडिफिकेसन है सबभन्दा अगाडि हामीले लेखेको छौं के को लागि स्टोरेजको लागि स्टोरेज अफ के को लागि फर फुड खानाको लागि है एउटा भनेको के हुन्छ फ्युजिफर्म हुन्छ भन न के हुन्छ एउटा भनेको के हुन्छ फ्युजिफर्म अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ कोनिकल रुट अर्को भनेको के हुन्छ कोनिकल रुट है अर्को भनेको के हुन्छ न्यापिफर्म रुट है फेरि भन के हुन्छ न्यापिफर्म रुट है अर्को भनेको के हुन्छ भन ट्युबरस रुट है अर्को भनेको के हुन्छ ट्युबरस रुट ए समझ आव त ट्युबरस रुट है बुझ्यो नि अब सुन ट्याप रुटको मोडिफिकेसन दुईवटा पढ्छौं हामीले एउटा भनेको के हुन्छ फ्लेसी ट्याप रुटको लागि अर्को भनेको नो डिल्युटेड ट्याप रुटको लागि
बुझ्यौ नि अब सुन है एउटा भनेको के हुन्छ फ्युजिफर्म रुट हुन्छ के हुन्छ फ्युजिफर्म है फ्युजिफर्म रुट भनेको यस्तो रुट हो जसमा ट्यापरिङ कस्तो हुन्छ बोथ इन्डमा हुन्छ फेरि भन कस्तो हुन्छ ट्यापरिङ कस्तो हुन्छ बोथ इन्डमा हुन्छ है जस्तै कि यता हेर ट्यापरिङ कस्तो हुन्छ बोथ इन्डमा हुन्छ ठीक छ यहाँ छैन रेडिसको फिगर त्यही भएर हामी बनाइदिइहालेछ बुझ्यौ नि सर ल त्यही भएर बुझिरहेको थियो। है यो भनेको ट्यापरिङ के हो बोथ इन्डमा छ हेर त ट्यापरिङ भनेको कस्तो छ बोथ इन्डमा छ है यो भनेको के हो भन भन यो भनेको के हो यो भनेको के हो भन न भन यो भनेको के हो रेडिस हो है यो भनेको के हो रेडिस हो ट्यापरिङ भनेको हेर त दुवै इन्डमा छ कि छैन छ है यो भनेको के हो रेडिस है त्यसो भए भन फ्युजिफर्म रुट भनेको कहाँ पाइन्छ रेडिसमा पाइन्छ कहाँ पाइन्छ रेडिसमा है अर्को भनेको कोनिकल रुट है कस्तो रुट भन कोनिकल रुट है यदि बेसमा ब्रोड छ बेस के छ भन ब्रोड छ है र एपेक्स के छ कोनिकल छ एपेक्स के छ कोनिकल छ त्यस्तो सिस्टमलाई के भनिन्छ कोनिकल रुट भनिन्छ के भनिन्छ भन न भन कोनिकल रुट भनिन्छ है कोनिकल रुट कहाँ पाइन्छ भन क्यारोटमा पाइन्छ कहाँ पाइन्छ क्यारोटमा है क्यारेटको साइन्टिफिक नेम भन त के हो डाउकस क्यारोटा भन्छ फेरि भन के भनिन्छ डाउकस क्यारोटा भन्छ है के भनिन्छ डाउकस क्यारोटा है त्यसो भए भन रेडिसको साइन्टिफिक नेम भन त र्याफनस सैटिभस भन्छ के भन्छ भन र्याफनस सैटिभस है अहिले घोकिराको अहिले भर्खर मैले सोध्छु अहिले घोकाएर जान्छु के भनिन्छ र्याफनस सैटिभस भन्छ है अब सुन यदि रुट लार्ज एन्ड ग्लोबुलर छ है र ट्यापर्स शार्पली टुवार्ड द लोअर एन्ड त्यस्तोलाई के भनिन्छ न्यापी फर्म भनिन्छ है न्यापी फर्म भनिन्छ र न्यापी फर्म रुट कहाँ पाइन्छ एट द रेट तुन्ना भनेर सम्झिने तुन्ना है तुन्ना भनेको के हो टियु फर टर्निप याने फर न्यापी फर्म भन न भन टियु फर टर्निप याने फर न्यापी फर्म है अर्को भनेको यो भनेको केमा पाइन्छ न्यापी फर्म बिट रुटमा पाइन्छ कुन रुटमा पाइन्छ भन बिट रुटमा पाइन्छ बिट रुट अहिले बिस्तारै घोक्दै गर केही छैन अहिले म पढाउँछु है अब सुन है अब सुन यो भनेको के हो स्वीट पोटाटो भन भन स्वीट पोटाटो है कुन पोटाटो भन स्वीट पोटाटो है अब सुन स्वीट पोटाटो अहिले आउँछ केमा आउँछ है यो रुटलाई चाहिँ ट्युबरस रुट भन्छ खासमा स्वीट पोटाटोमा भएको रुटलाई हैन अहिले म बताउँछु है अब सुन अर्को भनेको ट्युबरस रुट भनेको केमा पाइन्छ भन भन मिराबिलिस जाल्पामा पाइन्छ है केमा पाइन्छ भन मिराबिलिस जाल्पाको नाम सुनेछौ भेरी गुड है के भनिन्छ यसलाई 4 o'clock प्लान्ट भनिन्छ के भनिन्छ भन 4 o'clock प्लान्ट भनिन्छ बुझ्यौ नि 4 o'clock नेपाली नाम यसलाई खोइ यार मलाई नि थाहा छैन यार मिराबिलिस जाल्पाको नेपाली नाम त थाहा छैन मलाई बुझ्यौ नि मलाई नि थाहा छैन है ल सुन यता है 1 सेकेन्ड फेरि भन्छु सुन यता हामीले सुरुमा के पढिरहेको छौं ट्याप रुटको मोडिफिकेसन पढिरहेको छौं है ट्याप रुटको मोडिफिकेसन है ट्याप रुटको मोडिफिकेसनमा सबभन्दा अगाडिले हामीले के पढ्दै छौं स्टोरेज फर फुडको लागि और यसैलाई के भनिन्छ फ्लेसी ट्याप रुट भनिन्छ फेरि भन न के भनिन्छ फ्लेसी ट्याप रुट भनिन्छ के भनिन्छ फ्लेसी ट्याप रुट भनिन्छ है अर्को हामीले पढ्छौं बी नम्बरमा नोडुल्युटेड ट्याप रुट पढ्छौं फेरि भन न के पढ्छौं नोडुल्युटेड ट्याप रुट पढ्छौं फेरि भन के पढ्छौं नोडुल्युटेड ट्याप रुट और त्यसैको नाम के हो ट्युबरकुलेट ट्याप रुट भन्छौं के भन्छौं भन ट्युबरकुलेट ट्याप रुट यो भनेको ए नम्बरमा हामीले पढेको है अब सुन फ्लेसी ट्याप रुटमा सबभन्दा अगाडि हामीले के पढ्यौं फ्युजिफर्म ट्याप रुट है फेरि के पढ्यौं फ्युजिफर्म रुट है फ्युजिफर्म रुट भनेको यस्तो रुट हो जसमा ट्यापरिङ दुवै इन्डमा हुन्छ कस्तो इन्डमा हुन्छ दुवै इन्डमा हुन्छ केमा पाइन्छ रेडिसमा पाइन्छ
ऱ्याडिसमा है ऱ्याडिसमा। ऱ्याडिसको साइन्टिफिक नेम भनेको के हो ऱ्याफनस ऱ्याफनस स्याटिभस। है फेरि भन के हो ऱ्याफनस ऱ्याफनस स्याटिभस। भेरी गुड है अर्को भनेको कोनिकल है कोनिकल भनेको यस्तो हो जसमा के हुन्छ बेस चाहिँ ब्रोड हुन्छ र ब्रोड एपेक्स हुन्छ, चाहिँ के हुन्छ एपेक्स चाहिँ ट्यापरिङ कोनिकल हुन्छ। है यो भनेको केमा पाइन्छ क्यारोटमा। क्यारेटमा है क्यारेटको साइन्टिफिक नेम भनेको के हो डाउकस डौकस क्यारोटा। क्यारेट डाउकस के भनिन्छ क्यारोटा। डौकस डाउकस क्यारेटा है क्यारोटा। अब सुन है यस्तोमा के हुन्छ एउटा रुट यस्तो हुन्छ जस्तो कि कस्तो हुन्छ भने लार्ज हुन्छ ग्लोबुलर हुन्छ र के हुन्छ शार्पली के हुन्छ ट्यापर हुन्छ लोवर इन्डमा त्यसलाई के भनिन्छ भन न्यापी फर्म रुट भनिन्छ है एट द रेट के भने सम्झिने तुन्ना भनेर सम्झिने के भने सम्झिने तुन्ना टिफ फर टर्निप एनए फर न्यापी फर्म फेरि भन TU for turnip, NA for nappy form. है बुझिरहेछौ नि अब सुन in addition to turnip it is also found in केमा beetroot मा फेरि के पाइन्छ beetroot ए सुन यता beetroot लाई अर्को के नामले भनिन्छ थाहा छ रेड रूट भनिन्छ बकलोलहरु भन के भनिन्छ रेड रूट भनिन्छ है थाहा छ रेड रूट किन भनिन्छ रेड रूट भनिन्छ किन भनिन्छ यसलाई भन कलर रातो हुन्छ र त्यो जुन रेड कलर हुन्छ नि त्यो रेड कलर केले गर्दा हुन्छ एन्थोसायनिन पिगमेन्टले गर्दा हुन्छ केले गर्दा हुन्छ भन एन्थोसायनिन पिगमेन्टले गर्दा हुन्छ र त्यो एन्थोसायनिन पिगमेन्ट थाहा छ केमा प्रेजेन्ट हुन्छ भ्याक्युलमा प्रेजेन्ट हुन्छ के केमा प्रेजेन्ट हुन्छ भ्याक्युलमा बुझिरहेको छौ है ए तिमीले खाएको छैन हेर न सलादहरुमा हाल्दाखेरि हात रातो हुन्छ हेर्दैनौ चुकुन्दर भन्छ त्यसलाई है चुकुन्दर भन्छ बुझ्यौ हजुर यो बीटरुट कस्तो रुट हो ट्याप रुट हो हामीले अहिले पढाइरहेको सबै ट्याप रुट हामी अहिले ट्याप रुट मात्र पढिरहेछ बुझ्यौ नि यो सबै ट्याप रुट बुझ्यौ म यो अहिले किन पढाएको बिकज यो एडभेन्टियस रुट हो के यो स्वीट पोटेटो त्यही भएर नपढाएको अहिले झुक्किन्छ भनेर ठीक छ ल ठीक छ है रिया शर्मा ल है अब नेक्स्ट यो पनि ट्याप रुटको मोडिफिकेसन हो है यो पनि ट्याप रुटको मोडिफिकेसन हो बी नम्बरमा सरी सी नम्बर बी नम्बरमा ए हैन यसभन्दा अगाडि एउटा रुट छ है पढिहालौँ है यसभन्दा अगाडि एउटा रुट छ भन के भनेको थिए नो डिल्युटेड रुट भनेको थिए फेरि भन के रुट नो डिल्युटेड रुट और यसैको नाम के हो भनमा ट्युबरकुलेट रुट भन्छ फेरि भन के भन्छ ट्युबरकुलेट रुट भन्छ है अब सुन नो डिल्युटेड रुट त तिमीलाई थाहा होला भन कहाँ पाइन्छ है लो भन नो डिल्युटेड ट्याप रुट भनेको कहाँ पाइन्छ भने फ्यामिली लेगुमिनोसीमा पाइन्छ फेरि भन कहाँ पाइन्छ फ्यामिली लेगुमिनोसीको सब फ्यामिली केमा पाइन्छ प्यापिलियोनेसीमा फेरि भन केमा प्यापिलियोनेसी फेरि भन प्यापिलियोनेसीमा पाइन्छ आयो याद केही कुराहरू आयो कि आएन आयो है अब यिनीहरूमा के हुन्छ थाहा छ नोड्युल्स हुन्छ के हुन्छ भन नोड्युल्स हुन्छ त्यही भएर यिनीहरूलाई के भनिन्छ नोड्युलेटेड रुट भनिन्छ और यसैको नाम के हो नोड्युलेटेड ट्याप रुट थाहा छ जुन यो नोड्युलेटेड ट्याप रुट छ नि नोड्युलेटेड ट्याप रुटमा थाहा छ एउटा ब्याक्टेरिया पाइन्छ भेरी भेरी इम्पोर्टेन्ट ब्याक्टेरिया भन राइजोबियम ब्याक्टेरिया भेरी गुड है ब्याक्टेरिया त पढे रहेछ त कुन ब्याक्टेरिया पाइन्छ राइजोबियम ब्याक्टेरिया सुन त मैले पढाउँछु यदि ब्याक्टेरिया मैले पढाएको भए भन्थे राइजोबियम ब्याक्टेरिया इज फाउन्ड इन द रूट नोड्युल्स अफ लेगुमिनस प्लान्ट एन्ड हेल्प इन द फिक्सेसन अफ के नाइट्रोजन है के नै हेल्प्स इन द फिक्सेसन अफ के भन नाइट्रोजन है भन जुन यो राइजोबियम ब्याक्टेरिया छ नि यो भनेको कस्तो हुन्छ भन यो भनेको कस्तो हुन्छ कमेन्सेलिजम हुन्छ फेरि भन कस्तो हुन्छ कमेन्सेलिजम हुन्छ भन जोडले के हुन्छ एक छाप लगाउँछु कमेन्सेलिजम भन्यो भने अहिले सिम्बायोटिक हुन्छ नि बक्लोलहरु अस्ति पढाएन नि तिमीले हो अनि किन अहिले कमेन्सेलिजम भन्दैछौ मैले जे भन्छु त्यो राइट हुन्छ कुरा किन काट्यो सर हजुरको कुरा त्यही भएर राख्दिएको
ल ल है नबिर्स है सुन यता दुईवटा ब्याक्टेरिया हामीले पढ्छौँ एउटा भनेको ई डट कोलाई अर्को भनेको राइजोबियम ब्याक्टेरिया फेरि भन कुन ब्याक्टेरिया राइजोबियम है ई कोलाई भनेको स्किरिया कोलाई फाउन्ड इन द कोलन अफ कोलम रेक्टम लार्ज इन्टेस्टाइन एन्ड हेल्प्स इन द सिन्थेसिस अफ के अप्सन ए भिटामिन के भिटामिन B12 बोथ भेरी गुड है दुवैले हेल्प गर्छ है के हेल्प गर्छ दुवैमा हेल्प गर्छ अर्को भनेको के हुन्छ राइजोबियम ब्याक्टेरिया फाउन्ड इन द केमा रूट नोडुल्स अफ लेगुमिनस प्लान्ट हेल्प इन द फिक्सेसन अफ नाइट्रोजन सम्झिरहेछौ मेरो कुरा है दिस इज अबाउट नो डिल्युटेड रूट है त्यो नो डिल्युटेड रूट इज द मोडिफिकेसन अफ भनेर सोध्यो अप्सन ए ट्याप रूट अप्सन बी फाइब्रस रूट आन्सर भनेको ट्याप रूट के हुन्छ आन्सर ट्याप रूट ठीक छ अब त्यसपछि आउ सी नम्बरमा यो पनि ट्याप रूटको मोडिफिकेसन हो यसलाई के भनिन्छ भन यसलाई के भनिन्छ न्युमाटोफोर भनिन्छ है कुन फोर न्युमाटोफोर है यसैलाई के भनिन्छ ब्रेदिङ रूट भनिन्छ सास लिने रूट भनिन्छ यसैलाई के भनिन्छ रेस्पिरेटरी रूट भनिन्छ है बोक्लो भन कुन रूट भनिन्छ रेस्पिरेटरी के भनिन्छ रूट्स बुझिरहेछौ के भनिन्छ रेस्पिरेटरी रूट है सुन यता जुन यो रूट छ नि यो रूट थाहा छ कहाँ पाइन्छ यो भनेको म्यान ग्रुप प्लान्टमा पाइन्छ भन कहाँ पाइन्छ म्यान ग्रुप प्लान्ट है भन कहाँ पाइन्छ म्यान ग्रुप प्लान्टमा है त्यसै भए मलाई भन न जुन यो म्यान ग्रुप प्लान्ट छ नि यो म्यान ग्रुप प्लान्ट कहाँ पाइन्छ छिटो भन त कहाँ पाइन्छ सलाइन मार्चेस है सलाइन मार्च जहाँ साल्टी वाटरहरू हुन्छ नि त्यहाँ पाइन्छ सलाइन केमा पाइन्छ मार्चेसमा पाइन्छ ए बुझिरहेछौ र सुन यसको जुन ट्याप रूट छ नि यो भनेको कसरी डेभलप हुन्छ भर्टिकली अपवार्ड डेभलप हुन्छ हेर त यता कसरी डेभलप हुन्छ भर्टिकली अपवार्ड डेभलप हुन्छ है त्यही भएर यसलाई हामीले के भन्यौ नेगेटिभली जियोट्रोपिजम भन्यौ फेरि भन के भन्यौ नेगेटिभली जियोट्रोपिजम भन्यौ अब बिर्सिन्छौ तिमीहरू बिर्सिदैनौ नि अब सुन थाहा छ यो बाहिर किन आएको छ भन त सास फेर्न आएको है भन किन आएको सास फेर्न आएको है टु टेक अक्सिजन बुझ्यौ नि टु टेक अक्सिजन है बुझ्यौ नि त्यही भएर यसलाई के भनिन्छ न्युमाटोफोर्स भनिन्छ के भनिन्छ भन न्युमाटोफोर्स भनिन्छ है अब सुन न्युमाटोफोर जस्तै छोटा सा थोडा सा के हुन्छ न्युमाथोड हुन्छ के भन न्युमाथोड हुन्छ जसले केमा हेल्प गर्छ भन जसले पनि केमा हेल्प गर्छ अक्सिजनको इन्टेक बुझ्यौ नि है त्यस्तै भए तिम्रो एक्जाममा क्वेशन आउँछ न्युमाथोड्स आर एनाटोमिकली रिजेम्बल्स भनेर के हुन्छ आन्सर लेन्टिकल लेन्टिसेल्स है के भन्छ लेन्टिसेल्स है छोटा सा थोडा सा के हुन्छ न्युमाथोड्स कुन थोड्स न्युमाथोड्स भेरी गुड है अब सुन अब म क्वेशन तिमीहरू एन्सर त्यसो भए बक्लोलहरू भन जुन यो न्युमाटोफोर्स छ नि रेस्पिरेटरी रूट छ नि केमा पाइन्छ भन केमा पाइन्छ राइजोफोरामा केमा पाइन्छ भन राइजोफोरा अर्को केमा पाइन्छ भन अर्को केमा पाइन्छ है राम भनेर सम्झ भन के भनेर सम्झ राम राम आर फर राइजोफोरा राइजोफोरा A for Avicennia M for Avicennia M for राइजोफोरा को साइंटिफिक नेम सॉरी मैन ग्रुप को साइंटिफिक नेम के हो मैन ग्रुप को साइंटिफिक नेम तिमीलाई होमवर्क है होमवर्क अब भोलि ल है एभिसेनिया यो दुईवटा सम्झेर भन म्यान ग्रुप प्लान्ट एम फर म्यान ग्रुप प्लान्ट भनेर सम्झ है ल अब नेक्स्ट त्यही त म्यान ग्रुप प्लान्ट भन्दैछु म्यान ग्रुप प्लान्ट यमबाट है ल सुन यता ल अब नेक्स्टमा जाऊ ई नम्बरमा माइकोराइजल रुट फेरि भन कुन रुट माइकोराइजल रुट है भन न कुन रुट माइकोराइजल
माइकोराइजल रुट है ए कुन रे डी होला सरी डी नम्बरमा माइकोराइजल रुट्स है यो माइकोराइजल सबै के अरे त्यो स्टोरेज अफ फुडको ट्याप हैन स्टोरेज अफ फुडको हैन है यो स्टोरेज अफ फुडको त्यो 4 वटा माथि लेखाको थियो नि त्यो मात्र हो अरु हैन है फ्लेसी ट्याप रुट जस्तै फ्युजिफोर्म कोनिकल न्यापी फर्म र ट्युबरस त्यो मात्र हुने स्टोरेज अफ फुड यो चाहिँ छुट्टै छुट्टै हो ए यो नोड रिलेटेड र ट्युबर रिलेटेड यिनीहरु रेस्पिरेटरीको रेस्पिरेटरीको पनि हैन के नोड रिलेटेड भनेको फिक्सेसन अफ नाइट्रोजनमा हेल्प गर्छ है अर्को भनेको न्युमेटोफोर्स यो भनेको ब्रेथिङमा हेल्प गर्छ अब माइक्रोराइजल रुट अब अहिले आउँछ अब बुझ्यो नि अब सुन यो चाहिँ ट्याप रुटको मोडिफिकेसन हो नट फर स्टोरेज है याद राखिरा है अर्को भनेको के हुन्छ माइक्रोराइजल रुट है सुन यता माइक्रोराइजल रुट भनेको कस्तो हुन्छ सिम्बायोटिक एसोसिएसन फेरि भन न कस्तो एसोसिएसन सिम्बायोटिक एसोसिएसन कोसँग भन सिम्बायोटिक एसोसिएसन कोसँग फन्जाई एन्ड के रे फन्जाई एन्ड हायर रुट्स अफ हायर प्लान्ट है रुट्स अफ के हायर प्लान्ट्स यसलाई के भनिन्छ माइक्रोराइजल रुट भनिन्छ के भनिन्छ माइक्रोराइजल रुट भनिन्छ है बुझ्यो नि अब सुन है थाहा छ यो भनेको कस्तो हुन्छ सिम्बायोटिक हुन्छ है र यसले के गर्छ थाहा छ फस्फोरस प्रोभाइड गर्छ फेरि भन के प्रोभाइड गर्छ फस्फोरस प्रोभाइड गर्छ है सोधेको क्वेशन हो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन आइएममा सोधेको क्वेशन है थाहा छ केमा पाइन्छ पाइनसमा पाइन्छ फेरि भन केमा पाइन्छ पाइनसमा केमा पाइन्छ भन पाइनसमा ठीक छ अब त्यसपछि केमा आउ मोडिफिकेसन अफ एडभेन्टियस रुट फेरि भन केमा मोडिफिकेसन अफ एडभेन्टियस रुट है फेरि भन केमा मोडिफिकेसन अफ एडभेन्टियस रुट है अब सुन मोडिफिकेसन अफ एडभेन्टियस रुटमा सबभन्दा अगाडि हामीले पढ्छौं मोडिफिकेसन अफ एडभेन्टियस रुट फर स्टोरेजमा मोडिफिकेसन अफ के भन एडभेन्टियस रुट है मोडिफिकेसन अफ के एडभेन्टियस रुट्स है सबभन्दा अगाडि हामीले के पढ्छौं फर स्टोरेज फेरि भन के को लागि फर स्टोरेजको लागि है फर स्टोरेजको लागि अब म क्वेशन तिमीहरु एन्सर है सबभन्दा अगाडि हामीले पढ्छौं के रे ट्युबरस रुट फेरि भन कुन रुट ट्युबरस रुट है ट्युबरस रुट है अर्को हामीले पढ्छौं भन अर्को हामीले पढ्छौं फ्यास्कुलेटेड रुट फेरि भन के रे फ्यास्कुलेटेड रुट है अर्को हामीले पढ्छौं भन अर्को हामीले पढ्छौं प्याल्मेट रुट फेरि भन कुन रुट प्याल्मेट रुट है प्याल्मेट रुट है चिन्ता नलेऊ दुःख नमान म अहिले घुकाइदिन्छु चिन्ता नलेऊ न तिमीहरु चिन्ता लिएर बस्छ यार बक्लोरहरु अर्को भनेको के हुन्छ मोनिलिफर्म रुट फेरि भन के हुन्छ मोनिलिफर्म रुट है यसैको नाम के हो बिडेड रुट पनि भन्छ बिडेड रुट है अर्को भनेको हुन्छ भन अर्को भनेको के हुन्छ नोड्युलोज रुट भन्छ है के भन्छ नोड्युलोज रुट है अर्को 6 नम्बरमा भन 6 नम्बरमा के हुन्छ एनुलेटेड रुट हुन्छ के हुन्छ एनुलेटेड रुट है यसमा सबै तिमीहरुले घोकिराख्न पर्दैन हैन त्यै पनि म लेखाउन चाहिँ सबै लेखाउँछु तिमीहरुलाई जुन भन्छु त्यो मात्र घोक्ने त्यहाँबाट मात्र क्वेशन आउँछ है ठीक छ नि ल ट्युबरस रुट भन त ट्युबरस रुट भन यसको एक्जाम्पल भने के हो स्वीट पोटैटो है स्वीट पोटैटो है त्यसैले भन स्वीट पोटैटो इज द मोडिफिकेसन अफ भनेर सोध्छ अप्सन ए ट्याप रुट अप्सन बी एडभेन्टियस रुट के लगाउने एडभेन्टियस रुट है यसको साइन्टिफिक नेम भने के हो आइपोमिया बटाटा हो फेरि भन आइपोमिया बटाटास के भन्छ बटाटास है आइपोमिया बटाटास है अब सुन है अब सुन जुन यो आइपोमिया बटाटास छ नि यसमा के हुन्छ ट्युबर्सहरु हुन्छ र त्यो ट्युबर्सहरु थाहा छ के को काम गर्छ रिप्रोडक्टिभ रुट्सको काम गर्छ फेरि भन के को काम गर्छ रिप्रोडक्टिभ रुट्सको है अब सुन यसपछि आउँछ फ्यास्कुलेटेड रुट यसको लागि सम्झिने फ्याड भनेर सम्झ के भनेर सम्झ फ्याड एफएडी फ्याड फेरि भन के भनेर सम्झिने फ्याड है फ्याड को लागि य फर फ्यास्कुलेटेड रुट ए फर एस्पेरेगस फेरि भन ए फर एस्पेरेगस र डी फर के है डाहालिया फेरि भन डी फर के डाहालिया है यो एस्पेरेगस लाई कुन रुट भनि कुन
के भनिन्छ यसलाई नेपालीमा के भनिन्छ यसलाई लाउरे फुल भनिन्छ के भनिन्छ भन भन लाउरे फुल भन न भन लाउरे फुल एक छापो लगाउँछु बक्लो किलो कुरिलो सर कुरिलो डालियालाई लाउरे फुल भन्छ होइन के सुने थिएन सोधेको सर ल ठिक छ एस्पेरागसलाई के भनिन्छ एस्पेरागसलाई के भनिन्छ कुरिलो भनिन्छ र डालियालाई के भनिन्छ लाउरे फुल भनिन्छ के भनिन्छ लाउरे फुल है भन डालिया इज द सोर्स अफ भनेर फ्रुक्टोज आन्सर इनुलिन है इनुलिन very very important question सोधेको क्वेशन हो है रूट अफ डालिया स्टोर फूड इन द फर्म अफ सोधे भने के हुन्छ आन्सर इनुलिन है इनुलिन भनेको के हो भन प्रोटिन हो के हो भन भन प्रोटिन है कार्बोहाइड्रेट पोलिमर अफ फ्रुक्टोज हो कार्बोहाइड्रेट हो ए बक्लो ल त्यही त इनुलिन भनेको प्रोटिन हो अनि इनुलिन भनेको कार्बोहाइड्रेट हो भेरी गुड है पोलिसेक्राइड हो भनेको प्रोटिन इन्सुलिन भनेको प्रोटिन है त्यसपछि अब पाल्मेट रुट है पाल्मेट रुट भनेको केमा पाइन्छ अर्किसमा पाइन्छ है अर्किसलाई नेपालीमा थाहा चाहिँ के भन्छ 5 औले भन्छ कि फेरि भन के भनिन्छ 5 औले है अर्को भनेको मोनिलिफोरम रुट और यसैलाई के भनिन्छ बिडेड रुट भन्छ यो भनेको केमा पाइन्छ तिते करेलामा पाइन्छ फेरि भन केमा पाइन्छ तिते करेला है बिटर गडमा पाइन्छ है अर्को भनेको केमा नोडुल्स रुट है नोडुल्स रुट भनेको केमा पाइन्छ थाहा छ त्यो के भन्छ अदुवा हैन बेसार थाहा छ तिमीहरुलाई टर्मेरिक है टर्मेरिकमा पाइन्छ है टर्मेरिकलाई के भनिन्छ कुर्कुमा डोमेस्टिका भन्छ के भनिन्छ कुर्कुमा डोमेस्टिका भनिन्छ है अहिले चिन्ता नलेऊ अहिले नाम सम्झिराख हेर न अहिले घुकाइदिन्छु तिमीहरुलाई कुर्कुमा डोमेस्टिका भन्छ ठीक छ अर्को भनेको एन्युलेटेड रोड है सोध्दैन कहिले पनि सोध्दैन तै पनि लेखिहाल सेफालिसमा पाइन्छ कहिले पनि सोध्दैन यो नसम्झिनु हुन्छ सेफालिसमा है ठीक छ नि 1 सेकेन्ड है ल मोडिफिकेसन अफ एडभान्टेज रुट के को लागि भन के को लागि स्टोरेज को लागि भन बोल्दैन तिमीहरु अनि कसै याद हुन्छ के को लागि भन स्टोरेज को लागि हेलो स्टोरेज को लागि हेलो यस सर सर प्रेजेंट सर कता हराउनु भयो सर यही छु हराएको छैन ल सुन यही छु म हराएको छैन सुन यता सुन यता कुन रुट रे भन ट्युबरस रुट फेरि भन कुन रुट ट्युबरस रुट है ट्युबरस रुट केमा पाइन्छ भन स्वीट पोटाटोमा पाइन्छ केमा पाइन्छ स्वीट पोटाटोमा अर्को भनेको के थियो फ्यास्कुलेटेड रुट फेरि भन कुन रुट फ्यास्कुलेटेड रुट है फ्यास्कुलेटेड रुट केमा पाइन्छ भन केमा पाइन्छ @ डी फ्याट भनेर के भनेर सम्झ फ्याट भनेर है एफ फर फ्यास्कुलेटेड ए फर एस्पेरागस फेरि भन ए फर एस्पेरागस है डी फर डालिया है डी फर डालिया एस्पेरागसलाई नेपालीमा के भनिन्छ कुरिलो फेरि भन के भनिन्छ कुरिलो डालिया के भनिन्छ लाहुरे फूल लाहुरे फूल भनिन्छ है मेरो ह्यान्डराइटिङ धेरै राम्रो छ नेपालीमा हेर डालिया है डालिया इज द सोर्स अफ सोध्यो भने के हुन्छ आन्सर इनुलिन भन्छ है इनुलिन है त्यसैले भन इनुलिन केले मिलेर बनेको हुन्छ फ्रुक्टोजले फेरि भन केले फ्रुक्टोजले है इनुलिन भनेको के हो पोलिसेक्राइड हो है के हो पोलिसेक्राइड हो यो भनेको कस्तो हो कार्बोहाइड्रेट हो फेरि भन के हो कार्बोहाइड्रेट हो है सोधेको क्वेशन है अब त्यसपछि हामीले के पढेको थियौं पाल्मेट रुट फेरि भन कुन रुट पाल्मेट रुट केमा पाइन्छ छिटो भन फेरि केमा पाइन्छ अर्किड हैन अर्किस
है अर्किस यसलाई नेपालीमा के भनिन्छ पाँच पाँच औँले। के भनिन्छ पाँच पाँच औँले है औँले। त्यसो भए भन अर्को भनेको कुन रुट भन मोनिलिफरम रुट है और यसैको नाम के हो बिडेड रुट हो फेरि भन के हो बिडेड रुट हो केमा पाइन्छ भन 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 केमा पाइन्छ बिटर गड यानि कुन करेला तितर करेला तिते करैला अर्को मैले के पढाएको थिएँ भन नोड्युलोज रुट फेरि भन कुन रुट नोड्युलोज रुट है नोड्युलेटेड हैन है याद राखिराख नोड्युलोज रुट केमा पाइन्छ टर्मेरिकमा पाइन्छ है केमा पाइन्छ बेसारमा टर्मेरिक है अदुवा हैन बक्लोल टर्मेरिक अदुवा नि छ त सर त्यसलाई त्यो अर्कै अदुवा हो के गिङ्गर भनेको स्टिमको मोडिफिकेसन हो बक्लोल ए समझ आवता भन न आवता भेरी गुड है अब नेक्स्टमा जाऊ फर मेकानिकल सपोर्टमा केमा भन फर मेकानिकल सपोर्टमा है केमा मेकानिकल सपोर्टमा अघि स्टोरेजको बारेमा पढ्यो मेकानिकल सपोर्टको लागि है मेकानिकल सपोर्टको लागि एउटा हुन्छ कुन रुट भन प्रोप रुट फेरि भन कुन रुट प्रोप रुट है यही प्रोप रुटलाई के भनिन्छ थाहा छ पिल्लर रुट भनिन्छ फेरि भन के भनिन्छ पिल्लर रुट्स भनिन्छ के भनिन्छ पिल्लर रुट्स भनिन्छ है र यो भनेको केमा पाइन्छ भन केमा पाइन्छ यो भनेको केमा पाइन्छ फिकस केमा पाइन्छ बेङ्गालेन्सिस फेरि भन बेनियन ट्री है फिकस बेङ्गालेन्सिस है सिस है यो भनेको कुन ट्री हो भन यसलाई के भनिन्छ बनियन ट्री भनिन्छ है बनियन ट्री और यसलाई के भनिन्छ बर भनिन्छ के भनिन्छ बर भनिन्छ बुझिरहेको नि बरको रुख भनिन्छ है अर्को भनेको पिपललाई यही भन्देऊ न पिपललाई के भनिन्छ साइन्टिफिक नेम भन त पिपललाई नाम थाहा छ तिमीलाई पिपललाई है फिकस रिलिजियोसा भनिन्छ है किन भनिन्छ थाहा छ रिलिजियोसा किनभने हामीले पूजा गर्छौं नि त त्यही भएर बुझ्यौ नि फिकस रिलिजियोसा भनिन्छ है अनि बरको चाहिँ किन नभएको त अब त्यो अब साइन्टिफिक सोध्न पर्छ है अब पूजा गरिन्छ सर मात्र सुन त अब त्यसपछि केमा आऊ स्टिल्ट रुट है फेरि भन के रे स्टिल्ट रुट्स है स्टिल्ट रुट्स और यसैलाई के भनिन्छ ब्रेस रुट भनिन्छ फेरि भन न के भनिन्छ ब्रेस रुट्स भनिन्छ है सुन त स्टिल्स रुट्समा के हुन्छ भने स्टिल्स रुट्सहरु सपोज मान यो भनेको तिमीहरुको प्लान्ट भयो के भयो प्लान्ट भयो है प्लान्टको चाहिँ जुन नोडहरु हुन्छ नि नोडबाट के हुन्छ यो रुटहरु निस्केको हुन्छ केबाट हुन्छ लोअर नोडबाट कुन नोडबाट भन लोअर नोडबाट सोधे क्वेशन हो लोअर नोडबाट के हुन्छ रुटहरु निस्केको हुन्छ त्यस्तो रुटलाई के भनिन्छ भन त्यस्तो रुटलाई के भनिन्छ स्टिल्ट रुट्स भनिन्छ और ब्रेस रुट भनिन्छ है थाहा छ के को लागि यो स्टिल्ट रुटहरु हुन्छ मेकानिकल सपोर्टको लागि के को लागि मेकानिकल सपोर्टको लागि कहाँ पाइन्छ भन्देउ त @ यस फेरि भन केमा पाइन्छ एसएमएस मा पाइन्छ केमा पाइन्छ एसएमएस मा है एसएमएस मा यस फर भन सुगर क्यान एम फर भन मेज है एम फर मेज अर्को यस फर भन स्क्रू पाइन है स्क्रू पाइन है स्क्रू पाइन बुझ्यौ नि स्क्रू पाइन है स्क्रू पाइन भनेको केमा पर्छ प्यानाडेनस स्पेसिसमा पर्छ ठीक छ है ठीक छ नि है अब यो भनेको के हो स्टिल्ट रुट भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो यहाँबाट धेरै क्वेशन सोध्छ है त्यसैले भन सुगर क्यानको साइन्टिफिक नेम भन त फटाफट सैकरम अफिसिनारम भन्छ फेरि भन के भन्छ सैकरम के भन्छ रे सैकरम है सैकरम के भन्छ सैकरम अफिसिनारम भन्छ है सैकरम के भन्छ अफिसिनारम भन्छ है मेजको भन साइन्टिफिक नेम जिया मेज भन्छ भेरी गुड है जिया मेज भन्छ स्क्रू पाइनको के भन्छ प्यानाडेनस भन्छ के भन्छ प्यानाडेनस भन्छ ठीक छ नि अब त्यसपछि आउ केमा क्लाइम्बिङ रुटमा फेरि भन कुन रुट क्लाइम्बिङ रुट है यो हामीले मेकानिकल सपोर्टमा पढ्दै छौ है बुझ्यौ नि केमा पढ्दै छौ भन मेकानिकल सपोर्टमा है 3 नम्बरमा कुन रुट भन
3 नम्बरमा कुन रुट क्लाइम्बिङ रुट क्लाइम्बिङ रुट है क्लाइम्बिङ रुटको लागि हामीले के सम्झिन्छौँ भिआइपी प्यान भनेर सम्झिन्छौँ फेरि भन के भनेर सम्झौँ @भिआइपी पान भिआइपी पान है भिआइपी पान भी फर भन भेनिला ए बक्लोल भन भेनिला आई फर इभी आई फर भन इभी पी फर पोथोस पी फर भन पोथोस पोथोस पान फर भन पान फर पान फर पाइपर पाइपर पान भनेको थाहा छ नि पाइपर बेटर भन्छ के भन्छ पाइपर बेटर है भ्यानिला है पोथोस भनेको के हो मनी प्लान्ट हो फेरि भने कुन प्लान्ट मनी प्लान्ट है यो भनेको पान हो जुन हामी पान खान्छौँ नि त्यही पान हो है ल नेक्स्ट नम्बरमा 4 नम्बरमा हामीले पढ्छौँ बट्रेस रुट फेरि भन कुन रुट बट्रेस रुट और यसैको नाम के हो भन यसैको नाम के हो प्लाङ्क रुट भन्छ फेरि भन कुन रुट भन्छ प्लाङ्क रुट्स भन्छ फेरि भन कुन रुट्स प्लाङ्क रुट्स है एट द रेट यो प्लाङ्क रुट्स भनेको कहाँ पाइन्छ भन पिपलमा पाइन्छ भन न पापा भन केमा पाइन्छ पिपलमा है केमा पाइन्छ पिपलमा है अर्को भनेको यो केमा पाइन्छ थाहा छ अर्को भनेको केमा पाइन्छ यो बम्बेक्समा पाइन्छ केमा पाइन्छ बम्बेक्स सिभा है फेरि भन बम्बेक्स सिभा ल अहिले सम्झाउँछु नआत्य नयाँ नाम छ पी फर प्लाङ्क पी फर पिपल बी फर बट्रेस बी फर बम्बेक्स है यो पिपललाई के साइन्टिफिक नेम के भनिन्छ भन फिकस रेलिजियोसा भनिन्छ के भनिन्छ फिकस रेलिजियोसा बम्बेक्स सिभा भनेको यो साइन्टिफिक नेम हो यसको कमन नेम भनेको थाहा छ यसलाई के भनिन्छ सिम्मल भनिन्छ के फेरि भन के भनिन्छ सिम्मल भनिन्छ है के भनिन्छ सर यसरी पनि सम्झिन सकिन्छ सर के रे सर ब्युट्रस भनेको चाहिँ बुर्ज खलिफाको तलतिरको मोडल छ नि सर त्यो ब्युट्रसकै रुट आधारमा बनाएको हो कि सर बुर्ज खलिफाको ए बुर्ज खलिफाको सङ त लक्ष्मी बममा फिल्ममा सङ छ बम भनेको बम्बेक सिभा ठिक छ जसरी सम्झ तर सम्झ है मैले चाहिँ बिएफ भनेर सम्झेको थिएँ है बिएफ बट्रेस फिकस भनेर है यही सोच यो सिम्बल वाला सोधे हैन त्यही भएर है बुझ्यो नि अब 1 सेकेन्ड फेरि भन्छु है सुन यता मोडिफिकेसन अफ एडभेन्टियस रुटमा सुरुमा हामीले के पढ्यौं मोडिफिकेसन फर स्टोरेज सोध्यौं त्यसपछि हामीले के पढ्यौं भन मोडिफिकेसन अफ मेकानिकल सपोर्टमा मोडिफिकेसन अफ मेकानिकल सपोर्टमा सबभन्दा अगाडि हामीले के भन्यौं के पढ्यौं भन रुट पढ्यौं अनि पिलर रुट है पिलर रुट है केमा पाइन्छ भन फिकस बेंगालेन्सिसमा पाइन्छ केमा पाइन्छ फिकस बेंगालेन्सिस सेकेन्ड नम्बरमा हामीले के पढ्यौं भन स्टिल्ट रुट और के पढ्यौं ब्रास रुट है त्यसैले भन स्टिल्ट रुट ओरिजिनेट फ्रम भनेर सोध्यो अप्सन ए अप्पर नोड अप्सन बी लोअर नोड अप्सन सी अप्पर इंटरनोड अप्सन डी लोअर इंटरनोड के हुन्छ आन्सर भन लोअर नोड भेरी गुड के हुन्छ आन्सर लोअर नोड हुन्छ ए स्टिल्ट रुट्स आर फाउन्ड इन भनेर सोध्यो अप्सन ए मा यस अप्सन बी मा यम अप्सन सी मा यस के हुन्छ आन्सर एसएमएस भेरी गुड के हुन्छ आन्सर एसएमएस है त्यसपछि आउँछ क्लाइम्बिङ रुट है सुन यता क्लाइम्बिङ रुट थाहा छ कहाँबाट डेभलप हुन्छ म लेखिदिन्छु क्लाइम्बिङ रुट भनेको दुवैबाट डेभलप हुन्छ है आइदर नोडबाट पनि डेभलप हुन्छ आइदर इन्टरनोडबाट पनि डेभलप हुन्छ और आइदर इन्टरनोड है और दुवैबाट पनि डेभलप हुन सक्छ है बुझ्यो नि और बोथ ठीक छ नि यो भनेको क्लाइम्बिङ रुटको लागि के सम्झिने भिआइपी पान भनेर फेरि भने के भने सम्झि भिआइपी पान भी फर भ्यानिला फेरि भने भी फर भ्यानिला आई फर इभी पी फर पोथोस है अर्को पी फर पाइपर बेटर यही पाइपर बेटरलाई पान भनिन्छ अब त्यसपछि आउँछ बट्रेस रुट कुन रुट भन बट्रेस है बट्रेस रुट र बट्रेस रुट केमा पाइन्छ पिपलमा पाइन्छ अर्को भनेको सिमल केमा पाइन्छ सिमल ठीक छ अब त्यसपछि आउ मोडिफिकेसन अफ एडभेन्टियस रुट फर अदर भाइटल फंक्सनमा ए मोडिफिकेसन अफ के एडभेन्टियस रुट फर अदर भाइटल फंक्सन सी नम्बरमा फर अदर भाइटल फंक्सन हामी चाहिँ अब करिब अन्तिममा छौं
यो हाम्रो रुटको फर अदर भाइटल फङ्सन। सबभन्दा अगाडि आउ केमा फोटोसिन्थेटिक रुट। फेरि भन कुन रुट? फोटोसिन्थेटिक रुट है। यही फोटोसिन्थेटिक रुटको अर्को नाम के हो? एसिमिलेटरी रुट भन्छ। ए भन न कुन रुट भन्छ? एसिमिलेटरी रुट्स भन्छ है। कुन रुट भन्छ? एसिमिलेटरी रुट्स है। सुन यता, जुन यो फोटोसिन्थेटिक रुट छ नि, यो भनेको कस्तो हुन्छ? ग्रीन हुन्छ। भक्लोलहरु कस्तो हुन्छ भन? ग्रीन हुन्छ है। र यिनीहरूले के गर्न सक्छ? फोटोसिन्थेसिस गर्न सक्छ। त्यही भएर यिनीहरूलाई के भनेको हो? फोटोसिन्थेटिक रुट भनेको। थाहा छ जुन यो फोटोसिन्थेटिक रुट छ नि, यो भनेको कहाँ पाइन्छ? @3t मा पाइन्छ। फेरि भन कहाँ पाइन्छ? 3t है। एउटा t भनेको भन, अर्को t भनेको भन, अर्को t ट्रापा। एउटा भनेको भन ट्रापा। टिनोस्पोरा। अर्को भनेको भन टिनोस्पोरा and टिनोस्पोरा। भेरी गुड। अर्को भनेको भन टिनोस्पोरा। अर्को भनेको भन एनियोफाइलम। भेरी गुड। सब तिमीले छोड्दिम। बुक हेर्दै भनेको पन्टा छैन। ए छोड्दिम भन त। यतिकैमा सब तिमीलाई थाहा रहेछ त। छैन सर। यो ड्रपर होला नि त्यसो भए। होइन सर। भनेको ए बुक हेर्दै भनिरहेछौ? ए बक्लोल, किताब बन्द गर्न त एक झापड लगाउँछु अहिले मैले तिमीलाई। सर मैले बुक हेरेर भने होइन भन्दैछ सर। यार। ए अनि के फाइदा भयो त पढेको? त्यस्तो नभन न। यतिकै पढ के, यतिकै मजा आउँछ भने। किताब हेरेर पढेपछि के मजा भयो? मजै भएन नि है। अब त्यसपछि आऊ पारासाइटिक रुट। फेरि भन कुन रुट? पारासाइटिक रुट है। कपी लिएर बस्ने हो नि। उस्मिता तिमी पनि किताब खोलेछौ? नाइ सर। हस्टोरियल रुट भन्छ है। हस्टोरियल रुट भन्छ। और यसैलाई के भनिन्छ? सकिङ रुट भन्छ। फेरि भन कुन रुट भन्छ? सकिङ रुट भन्छ। के भन्छ? सकिङ रुट है। अब हेर, यो भनेको थाहा छ कस्तो हुन्छ? नन ग्रीन हुन्छ के। यो भनेको के हुन्छ? नन ग्रीन हुन्छ। फेरि भन के हुन्छ? नन ग्रीन हुन्छ। बुझिरहेछौ नि के हुन्छ? नन ग्रीन है। अब सुन, यसको इक्जाम्पल भनेको, बेस्ट इक्जाम्पल भनेको के हो? कस्कटा। फेरि भन कस्कटा है। कस्कटा ठिक छ नि। अब हेर सुन यता, जुन यो कस्कटा छ नि, यो कस्कटा भनेको थाहा छ? डाइकोट प्लान्ट हो। यो कस्कटा भनेको कुन प्लान्ट हो? डाइकोट प्लान्ट है। तर यसमा कोटिलेडन कतिवटा हुन्छ भन त रिया? अरूले नबोल्ने है। डाइकोट प्लान्ट हो। यसमा कोटिलेडन कतिवटा हुन्छ डाइकोट प्लान्टमा? दुईटा। भेरी गुड है। एक झापड लगाउँछ तिमीले। हुँदैन सर, हुँदैन। यसमा 0 कोटिलेडन हुन्छ, याद राखिराख है। यो डाइकोट प्लान्ट भएर पनि यसको जुन कोटिलेडन हुन्छ नि, त्यो डिफ्रेन्सिएन्ट भएको हुँदैन के, यानी कि 0 कोटिलेडन हुन्छ। सोधे क्वेसन हो, व्हिच अफ द फ्लोइङ इज डाइकोट प्लान्ट विदाउट कोटिलेडन भनेर सोध्छ। के हुन्छ एन्सर? कस्कटा। फेरि भन के हुन्छ? कस्कटा है। और यसैलाई के भनिन्छ थाहा छ? यसैलाई के भनिन्छ? रूट पैरासाइट। सेम बेरे छ। स्टिम रूट पैरासाइट बनाउनु। रूट पैरासाइट होला। रूट पैरासाइट होला। बेला बेलामा गइदिन्छ है। ल ठिक छ नि। अब सुन है, कस्कटालाई के भनिन्छ भन? कस्कटालाई के भनिन्छ? कस्कटालाई टोटल स्टिम पारासाइट भनिन्छ। ए यो याद राखिराख, म सोध्छु है। अर्को बेला म पढाउँदाखेरि यो आउँछ है। टोटल स्टिम के भनिन्छ? पारासाइट भनिन्छ। के भनिन्छ? पारासाइट भन्छ है। थाहा छ यो कस्कटालाई के भनिन्छ? आकाशे बेली लहरा भनिन्छ। फेरि भन के भनिन्छ? आकाशे बेली लहरा भनिन्छ। फेरि भन न के भनिन्छ? आकाशे बेली लहरा भनिन्छ है। अब त्यसपछि आउँछ इपिफाइटिक रुट। फेरि भन के हो रे? इपिफाइटिक रुट है। और इपिफाइटिक रुटलाई के भनिन्छ? हाइग्रोस्कोपिक रुट भनिन्छ। फेरि भन के भनिन्छ? हाइग्रोस्कोपिक रुट भनिन्छ है। इपिफाइटिक रुट्स है। और यसैको नाम के हो? हाइग्रोस्कोपिक रुट भनिन्छ। फेरि भन के भनिन्छ? हाइग्रोस्कोपिक
रूट्स भनिन्छ ठीक छ नि इपिफाइटिक रूट्स और यसैको नाम के हो हाइग्रोस्कोपिक रूट्स भनिन्छ है थाहा छ जुन यो इपिफाइटिक रूट्स अनि यसको पनि 3वटा टाइपहरु हुन्छ एउटा भनेको झुन्डिने रूट फेरि भन कुन रूट झुन्डिने रूट बोल्दैनौ तिमीहरु अर्को भनेको के हुन्छ एब्जर्भिङ रूट फेरि भन कुन रूट एब्जर्भिङ रूट है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ ह्याङ्गिङ रूट फेरि भन के हुन्छ ह्याङ्गिङ रूट ए भन न कुन रूट ह्याङ्गिङ रूट है ह्याङ्गिङ रूट ह्याङ्गिङ रूट सुन यता क्लाइम्बिङ रूट जुन यो क्लाइम्बिङ रूट छ नि यो भनेको थाहा छ केमा हेल्प गर्छ फिक्सेसनमा हेल्प गर्छ केमा हेल्प गर्छ फिक्सेसन है एब्जर्भिङ रूटले केमा हेल्प गर्छ एब्जर्प्सन अफ मिनरलमा फेरि भन केमा हेल्प गर्छ एब्जर्प्सन अफ मिनरलमा है केमा हेल्प गर्छ एब्जर्प्सन अफ मिनरलमा अर्को भनेको जुन ह्याङ्गिङ रूट छ नि और यसैलाई के भनिन्छ हाइग्रोस्कोपिक रूट भनिन्छ फेरि भन के भनिन्छ हाइग्रोस्कोपिक रूटको फंक्सन भन्नु त के हुन्छ यसको फंक्सन भने के हो एब्जर्प्सन अफ मोइस्चर भन त के हुन्छ एब्जर्प्सन अफ ए सुनाए अब हेर यिनीहरुमा मोइस्चरको लागि है मोइस्चर एब्जर्प्सनको लागि एउटा छुट्टै टिस्यु हुन्छ के हुन्छ भनौ न एउटा छुट्टै टिस्यु हुन्छ र त्यो टिस्युको नाम के हो भेलामेन हो फेरि भन के हो भेलामेन फेरि है त्यसो भए भन हाइग्रोस्कोपिक नेचर अफ plant is possible due to the presence of भनेर सोध्यो भने के हुन्छ आन्सर भेलामेन आन्सर भेलामेन है थाहा छ जुन यो भेलामेन छ नि यो भनेको डेड टिस्यु हो फेरि भन कस्तो टिस्यु हो डेड टिस्यु र यो भनेको मल्टी लेयर्ड सेलले बनेको हुन्छ कस्तो लेयरले बनेको हुन्छ मल्टी है र यो मेनली भनेको इपिफाइटिक रूट र हाइग्रो स्कोपिक रूट भनेको केमा प्रेजेन्ट हुन्छ भन अर्किड्समा प्रेजेन्ट हुन्छ केमा प्रेजेन्ट हुन्छ अर्किड्समा ठीक छ अर्किड्समा है ठीक छ नि अब सुन अब त्यसपछि आऊ रिप्रोडक्टिभ रूटमा मैले तिमीलाई अघि रिप्रोडक्टिभ रूट पढाएको थिएँ केमा पाइन्छ भन्देऊ रिप्रोडक्टिभ रूट म्याङ्ग्रोभ प्लान्ट एक झापड लगाउँछु अघि मैले स्वीट पोटाटो भने स्वीट पोटाटो ट्युबरस रूटमा के हुन्छ रिप्रोडक्टिभ रूट हुन्छ के हुन्छ अर्को भनेको रिप्रोडक्टिभ रूट अर्को भनेको केमा पाइन्छ डाहालियामा पाइन्छ भन कहाँ पाइन्छ डाहालियामा है अब त्यसपछि केमा आऊ फ्लोटिङ रूटमा आऊ भन त मेरो राजा बाबुहरु केमा फ्लोटिङ रूट है फ्लोटिङ रूट केमा पाइन्छ भन फ्लोटिङ रूट कहाँ पाइन्छ भन फ्लोटिङ रूट्स कहाँमा पाइन्छ भन है पिस्टियामा पाइन्छ अर्को भनेको आइकोर्नियामा पाइन्छ है यो दुईवटा सम्झिहाल यो त थाहा होला नि तिमीहरुलाई यो त चाहिँदैन तिमीहरुलाई है अर्को भनेको एउटा अझै भन्देऊ रूट थर्न्स कहाँ पाइन्छ छिटो भन मैले पढाइसकेको छु रूट थर्न्स भनेको केमा पाइन्छ थाहा छ मनी प्लान्टमा पाइन्छ फेरि भन केमा पाइन्छ मनी प्लान्टमा है यसको नाम के हो पोथोस है पोथोस है अर्को भनेको यो भनेको केमा पाइन्छ एकान्थोराइजामा पाइन्छ फेरि भन केमा पाइन्छ एकान्थोराइजा है त्यसो भए भन जुन यो रूट थर्न छ नि यसको फंक्सन भनेको के हो प्रोटेक्सन हो फेरि भन के हो प्रोटेक्सन है अब लास्ट एउटा लास्ट भनेको के हो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो धेरैले बुझार्छ भन एउटा भनेको के हुन्छ कन्ट्रेक्टाइल रूट हुन्छ भन जसले भन्छ केमा पाइन्छ उसले मैले 2 रुपैयाँ दिन्छु भन कन्ट्रेक्टाइल अनियनमा आइट भेरी गुड कसले भन्यो भन तिम्रो इसेवा आइडी म 2 रुपैयाँ हाल्दिन्छु भन न नाम के हो भन्दैन त अब चाहिदैन पैसा मलाई हाल्दिउ त्यसो 2 रुपैयाँ ल कन्ट्रेक्टाइल रूट भनेको केमा पाइन्छ
प्याजमा पाइन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। सुन यता, यो थाहा छ किन इम्पोर्टेन्ट भएको भने होइन, सोधेको क्वेसन हो होइन। विच अफ द फ्लोइङ इज द मोडिफिकेसन अफ रुट भनेर होइन। सबैमा त्यहाँ के नि हुन्छ, अनियन पनि हुन्छ र स्टिमको जति पनि पार्ट हुन्छ नि, सरी लिफ पनि हुन्छ र स्टिमको जति पनि पार्ट हुन्छ त्यो पनि दिया हुन्छ के। जस्तै जति पनि त्यो अनियनहरू हुन्छ नि, अनियन भनेको मेनली भनेको लिफबाट बन्ने हो कि, याद राखिराख, लिफबाट बन्ने हो। तर त्यसको सर्टेन पार्टहरू केमा पर्छ भन, रुटमा पनि पर्छ। बुझ्यो नि? कन्ट्रेक्टाइल रुट, जुन रुटहरू हुन्छ नि, त्यो कन्ट्रेक्ट रुटहरू जुन अनियनमा हुन्छ नि, त्यो भनेको के को बनेको हुन्छ भने भनौँ न, एडभेन्टियस रुटबाट बनेको हुन्छ क्या। बुझ्यो नि? सोधेको क्वेसन हो है। दिस इज अल अबाउट द के रुट। बुझ्यो नि? वान्स अगेन मैले के गर्छु, यसलाई रिभिजन गराउँछु र यो चाहिँ सकिन्छ आजको लागि है। वान्स अगेन सबभन्दा अगाडि हामीले पढेको थियौँ के अरे, मोडिफिकेसन अफ एडभेन्टियस रुट फर स्टोरेजको लागि, त्यसपछि मेकानिकल सपोर्टको लागि, त्यसपछि सी नम्बरमा पढेको थियौँ फर अदर भाइटल फङ्सनको लागि। फेरि भन के को लागि? फर अदर भाइटल फङ्सनको लागि है। सबभन्दा अगाडि आऊ फोटोसिन्थेटिक रुट केमा पाइन्छ, छिट्टो भन, केमा पाइन्छ? एट द रेट 3T मा। एउटा टी फर ट्रापा, अर्को फर टेनियोस्पोरा, अर्को भनेको टेनियोफाइलम। भेरी गुड है। अर्कोमा आऊ प्यारासाइटिक रुट है, प्यारासाइटिक रुट। अर्को भनेको आऊ प्यारासाइटिक रुट, यसैलाई के भनिन्छ? हस्टेरियल रुट भनिन्छ। और यसैलाई के भनिन्छ? सकिङ रुट भनिन्छ। केमा प्रेजेन्ट हुन्छ भन? कस्कटामा प्रेजेन्ट हुन्छ। कस्कटा भनेको के हो? टोटल रुट प्यारासाइट हो। फेरि भन के हो? टोटल स्टिम प्यारासाइट सर। टोटल स्टिम प्यारासाइट। टोटल स्टिम प्यारासाइट है। के हो? टोटल स्टिम प्यारासाइट है। कस्कटा भनेको के हो? डाइकोटिलेडन हो। त्यसो भए भन यसमा कतिवटा कोटिलेडन हुन्छ? कतिवटा? 0वटा। कतिवटा? 0वटा है। बुझ्यो नि है? सुन यता। अब त्यसपछि आऊ इपिफाइटिक रुट, और यसैलाई के भनिन्छ? हाइग्रोस्कोपिक रुट भनिन्छ। के भन्छ? हाइग्रोस्कोपिक रुट है। त्यसो भए भन यो मेनली भनेको कुन प्लान्टमा प्रेजेन्ट हुन्छ भन? अर्किड प्लान्टमा। केमा? अर्किड प्लान्ट। सुन, जुन यो हाइग्रोस्कोपिक रुट छ नि, यसमा एउटा स्पेशल टाइप अफ सेल पाइन्छ, त्यसको नाम के हो? भेलामेन हो। फेरि के हो? भेलामेन है। भेलामेनको काम के हो? एब्जर्प्सन अफ मोइस्चर। भेरी गुड है। त्यसपछि आऊ केमा? त्यसपछि केमा आऊ? रिप्रोडक्टिभ रुटमा। फेरि भन केमा? रिप्रोडक्टिभ रुट। रिप्रोडक्टिभ रुट काम पाइन्छ स्वीट पोटाटोमा है। अर्को भनेको केमा पाइन्छ? डालियामा पाइन्छ। के पाइन्छ? डालियामा है। त्यसपछि आऊ फ्लोटिङ रुट है। भन फ्लोटिङ रुट केमा पाइन्छ भन? पानीवाला स्पेसिस यानी कि पिस्टिया। अर्को भनेको आइकोर्निया। अर्को भनेको आइकोर्निया है। त्यसपछि आऊ रुट थर्न्स। रुट थर्न्स केमा पाइन्छ भन? एउटा भनेको मनी प्लान्ट। भेरी गुड। एउटा भनेको मनी प्लान्ट, अर्को भनेको केमा पाइन्छ? एकान्थोराइजा। केमा पाइन्छ भन? एकान्थोराइजा। यसको मेन फंक्सन भनेको के हो भन? प्रोटेक्सन। प्रोटेक्सन है। त्यसपछि आऊ केमा रुट? कन्ट्रेक्टाइल रुट। भन कुन रुट? कन्ट्रेक्टाइल रुट। कन्ट्रेक्टाइल रुट केमा पाइन्छ भन? अनियन यानी कि प्याजमा पाइन्छ है। केमा पाइन्छ? प्याजमा। ठीक छ नि? अब यसलाई मेरेक नेपाल सर यसलाई चाहिँ अब रेकर्डिङ अफ गरिदिँदा हुन्छ है। ल, दिस इज अल अबाउट के रे रुट है। दिस इज अल